हेलो एभ्रिवान, हामी क्लास 4 को म्याथमेटिक्स हेरिरहेका थियौँ र क्लास 4 को म्याथमेटिक्समा हामी फ्र्याक्सन्सको बारे डिस्कस गरिरहेका थियौँ। अघिल्लो दुईटा क्लासमा हामीले फ्र्याक्सन्सको कन्सेप्टहरू र इक्विभ्यालेन्ट फ्र्याक्सनको कन्सेप्टहरू स्टडी गरेका थियौँ र त्यही कन्सेप्ट अनुसार बिल्डअप गर्दै हामी आज लाइक एन्ड अनलाइक फ्र्याक्सन्सहरूको बारे स्टडी गर्न गइरहेछौँ। सिम्पल कुरा छ र यो सँगसँगै अरू टपिक्सहरू पनि हामी यहाँनिर कभर गर्छौँ है। सुरुमा चाहिँ हामी लाइक र अनलाइक फ्र्याक्सन्सहरूको बारे स्टडी गरौँ। सपोज मैले एउटा पिस अफ पेपर लिएँ होइन, एउटा सर्टेन पिस अफ पेपर भयो, यसलाई मैले 1 2 3 4 5वटा पोर्सन्समा डिभाइड गरेँ। ल यसलाई नै मैले यो पेपरलाई नै मैले अर्को पेपर यता पनि लिएँ अरे है। ल यतापट्टि मैले सुरुमा के गरेँ, यसको दुईवटा पोर्सनमा के गरेँ, सेड गरेँ। यहाँनिर के छ त, अब जम्मा जम्मी टोटल नम्बर अफ पोर्सन भनेको 5 छ र नम्बर अफ सेडेड पोर्सन भनेको कतिवटा छ? सेडेड पोर्सन 1 2, दुईवटा सेडेड छ भनेपछि फ्र्याक्सन अफ सेडेड पोर्सन के भयो त? यहाँ फ्र्याक्सन अफ सेडेड पोर्सन इक्वल्स टु टोटल नम्बर अफ पोर्सन 5 छ, सेडेड पोर्सन 2 छ, भनेपछि 2 डिभाइडेड बाई 5 भनेको हाम्रो नम्बर अफ फ्र्याक्सन अफ सेडेड पोर्सन भयो। यसै गरी हामीले 5वटामा डिभाइड गरेका थियौँ, यता पनि 5वटै लिएको छ। यहाँनिर अब मैले तीनवटा पोर्सन्समा चाहिँ मैले डिभाइड अथवा सेड गरेँ है। यहाँनिर 3वटा पोर्सनमा मैले सेड गरेँ भने अब यसमा के हुन्छ हेरौँ है त। टोटल नम्बर अफ पोर्सन, यहाँनिर मैले एनओ डट लेख्नु भनेको चाहिँ यो हाम्रो नम्बरको सर्टकट हो है। ठिक छ, तपाईँले लेख्दाखेरि नम्बरै लेख्न पनि सक्नुहुन्छ, यसरी एक्सप्रेस गर्यो भने फरक पर्दैन। अब यहाँनिर नम्बर अफ सेडेड पोर्सन के छ त? नम्बर अफ सेडेड पोर्सन इक्वल्स टु 3 छ भनेपछि यहाँनिर फ्र्याक्सन अफ सेडेड पोर्सन, फ्र्याक्सन अफ सेडेड पोर्सन भनेको टोटल नम्बर अफ पोर्सन्स 5 छ र सेडेड पोर्सन भनेको यहाँनिर 3 छ। जम्मा जम्मी के भयो? 3/5 हुन गयो। यहाँनिर अब एउटा कुरा के हेर्न सकिन्छ त? यहाँनिर 2/5 छ, 3/5 छ। 2/5 र मैले 3/5लाई कम्पेरिजन गरेँ भने यहाँनिर के सिमिल्यारिटिजहरू पाउन सक्छु होला भन्ने कुरा यहाँनिर हेरौँ। अब दुईटै सेम साइजको पिस अफ पेपर हो र दुईटैलाई मैले के गरेँ, 5-5वटा इक्वल पोर्सनमा डिभाइड गरेँ होइन। र एउटामा दुईवटा पोर्सनमा सेड गरेँ, अर्कोमा 3वटा पोर्सन्समा चाहिँ मैले सेड गरेँ। यहाँनिर के देख्न सक्नुहुन्छ, यो दुईटैको के छ? डिनोमिनेटर सेम छ होइन। डिनोमिनेटर सेम भनेपछि डिभाइड गरेको टोटल नम्बर अफ पोर्सन्स दुईटैको सेम छ र यही कन्सेप्ट चाहिँ हाम्रो के हो त? लाइक फ्र्याक्सन्सको कन्सेप्ट हो। लाइक फ्र्याक्सन्सले के भन्छ त? सिम्पल कुरा भन्छ, उसले भन्छ कि यदि मेरो डिनोमिनेटरहरू सेम छ भने है, मेरो डिनोमिनेटरहरू सेम छ भने त्यति बेला म लाइक फ्र्याक्सन भएँ भनेर भन्छ। लाइक फ्र्याक्सन हुनको लागि मोर देन 1 फ्र्याक्सन हुन जरुरी छ। एउटै फ्र्याक्सन मात्रै छ भने त्यसलाई हामीले लाइक फ्र्याक्सन भनेर भन्न सकिँदैन कहिले पनि, किनभने लाइक फ्र्याक्सन्सहरू भन्दाखेरि हामीले कम्पेरिजन गरिरहेछौँ डिनोमिनेटरहरूको है। त्यही भएर यदि डिनोमिनेटरहरू सेम हुन्छ भने त्यसलाई चाहिँ लाइक फ्र्याक्सन्स भनिन्छ। र यहीँनिर जोडिन आउँछ अनलाइक फ्र्याक्सन्सको कुराहरू। अनलाइक फ्र्याक्सन्स भनेको के भयो त? डिनोमिनेटर डिफ्रेन्ट भयो भने अनलाइक फ्र्याक्सन्स हुन्छ। सपोज यहाँनिर के थियो त? 2/5 छ, मैले यहीँनिर अर्को एउटा यसरी पोर्सन जोडिदिएँ भने यहाँनिर त अब 3वटा सेडेड पोर्सन छ र टोटल नम्बर अफ पोर्सन 6 छ। यहाँनिर 5वटा पार्टमा डिभाइड गरेको थिएँ, यहाँनिर 6वटा पार्टमा डिभाइड गरेँ। यो दुईटाको डिनोमिनेटर त सेम हुने भएन, किनभने टोटल नम्बर अफ पोर्सन्समा मैले जुन डिभाइड गराएको छु त्यो डिफ्रेन्ट छ। भनेपछि यदि डिनोमिनेटर सेम छैन भने त्यस्तोलाई चाहिँ अनलाइक फ्र्याक्सन्स भनिन्छ। र यसलाई पोइन्ट वाइज लेख्नु पर्यो भने सेम डिनोमिनेटर छ भने, सेम डिनोमिनेटर छ भने त्यसलाई लाइक फ्र्याक्सन्स भनिन्छ र सेम डिनोमिनेटर छैन, सेम डिनोमिनेटर छैन भने त्यसलाई के भनिन्छ? अनलाइक
फ्र्याक्सन्स भनेर भन्न सकिन्छ है। सेम डिनोमिनेटर भयो भने लाइक, डिफ्रेन्ट डिनोमिनेटर भयो भने अनलाइक फ्र्याक्सन्स भनेर भन्न सकिन्छ। यति त बुझ्यो। अब आउँछ पालो कम्पेरिजन अफ लाइक फ्र्याक्सन्सको। के हो त कम्पेरिजन गर्नु भनेको के हो? हामीले कम्पेरिजन गर्नु भनेपछि तुलना गर्नु भन्ने कुरा आउँछ हैन। अब कम्पेरिजन अफ लाइक फ्र्याक्सन्स हेर्न गइरहेछौँ हामीले। लाइक फ्र्याक्सन्सहरूको बिच तुलना गर्ने। तुलना गर्दाखेरि के हुन्छ? कुन अब्जेक्ट ठुलो, कुन अब्जेक्ट सानो, कुन अब्जेक्ट लामो, कुन अब्जेक्ट छोटो हो, त्यस्तो कन्सेप्टहरू आउँछ नि यहाँनिर। कम्पेरिजनको कन्सेप्ट पनि यही हो। कुन चाहिँ फ्र्याक्सन अथवा फ्र्याक्सन्सहरू एकअर्कासँग छ कि एकअर्कासँग इक्वल छ कि ठुलो छ कि सानो छ भन्ने कुरा हेर्नु नै कम्पेरिजनको कुरामा डिपेन्डेन्ट गर्छ। जस्तै यही माथिको इक्जाम्पल हेरौँ। यो मैले अघि एउटा पोर्सन बनाएको थिएँ, यसलाई मैले काटिदिएँ भने यहाँनिर 5वटा पोर्सन छ, दुईटैमा 5 पोर्सन छ। किनभने जति इक्वल नम्बर अफ पोर्सन्समा डिभाइड गर्छौँ हामीले त्यसले लाइक फ्र्याक्सन्सको कन्सेप्ट त दिनु पर्यो। हामीले लाइक फ्र्याक्सन्स बिच कम्पेरिजन गरिरहेछौँ हैन। यहाँनिर के हेर्नु पर्यो? अब सेडेड पोर्सन कतिवटा छ है। सेडेड पोर्सन हेर्दाखेरि यो तलमा 3वटा पोर्सन सेड गरिएको छ, माथि 2वटा पोर्सन सेड गरिएको छ। भनेपछि तलको पेपरमा के गरिएको छ? धेरै पोर्सन सेड गरिएको छ माथिको भन्दा हैन। माथि 2टा पोर्सनमा सेड गरिएको छ, तल 3वटा पोर्सनमा सेड गरिएको छ। भनेपछि हामी त्यो बेलामा के गर्छौँ भने 3/5 इज ग्रेटर देन 2/5 भन्ने कन्सेप्ट अनुसार हामीले काम गर्छौँ। यहाँ किन यो ग्रेटर भयो भन्दा 3/5 मा 3वटा पोर्सन सेड गरिएको छ 5वटामा, यहाँनिर 2वटा पोर्सन सेड गरिएको छ 5वटामा। अब कम्पेरिजन गर्दाखेरि तपाईँले न्युमेरेटरमा कम्पेरिजन गर्नुपर्ने हुन्छ। लाइक अनलाइक हेर्नको लागि डिनोमिनेटरमा हेर्नुपर्छ, कम्पेरिजन गर्नको लागि न्युमेरेटरमा हेर्नुपर्छ। तर हामी लाइक फ्र्याक्सन्समा मात्रै कुरा गरिरहेछौँ है। अनलाइक फ्र्याक्सन्सको केसमा हामीले सुरुमा एउटा काम गर्नुपर्ने हुन्छ, त्यसपछि त्यसलाई चाहिँ कम्पेरिजन गर्न मिल्छ। अहिले चाहिँ लाइक फ्र्याक्सन्समा हेरौँ। यदि यिनीहरूको डिनोमिनेटर सेम छ, जहिले पनि कम्पेरिजनमा के हेर्नुपर्ने हुन्छ भने डिनोमिनेटर सेम छ कि छैन। यदि डिनोमिनेटर सेम छ भने तपाईँ माथि उक्लेर न्युमेरेटरमा हेर्ने र न्युमेरेटरमा कुन ठुलो कुन सानो छ भन्ने कुराहरू चाहिँ कम्पेरिजन गर्नुपर्ने हुन्छ। जसको न्युमेरेटर ठुलो छ लाइक फ्र्याक्सन्समा तिनीहरू चाहिँ ठुलो हुन्छ, जुन सानो छ त्यो त अभियसली सानो हुने भइहाल्यो है। कम्पेरिजन गर्नु भनेको ठुलो सानो कुन हो भन्ने कुरा चाहिँ छुट्याउनु हो। ठिक छ। यहाँनिर अब मैले 7/9 र 16/9 कम्पेयर गरेँ भने यो त लाइक फ्र्याक्सन्स भयो हैन। 9 र 9 छ डिनोमिनेटरमा। अब 16 त ग्रेटर देन 7 हो, अभियस कुरा हो। 16 त 7 भन्दा ठुलो हुन्छ भनेपछि यहाँनिर हामीले 16/9 भनेको ग्रेटर देन 7/9 भनेर लेख्नुपर्ने हुन्छ हैन। अब इक्वल भयो भने त इक्वलै भइहाल्यो। 3/5 र 3/5 त एकअर्कासँग इक्वल हुन्छ हैन। यो चाहिँ इक्वल नै हुने भयो, यसमा खासै केही गर्नु परेन। ठिक छ। लाइक फ्र्याक्सन्सले यसरी सिम्पली हामीले लेख्न सकिन्छ। यसपछि अर्को टपिक आउँछ हाम्रो के छ भने अनलाइक फ्र्याक्सन्सहरू बिच कम्पेरिजन गर्न मन लाग्यो रे हैन। ठ्याक्कै मैले अब एउटा के टपिक यहाँनिर स्किप गरेँ भन्दा अनलाइक फ्र्याक्सन्स र लाइक फ्र्याक्सन्समा कसरी कन्भर्ट गर्ने भन्ने कुराहरू आउन सक्छ। त्यो ठ्याक्कै यहीँनिर नि इन्क्लुड हुन्छ। हाउ टु कम्पेयर अनलाइक फ्र्याक्सन्स। अनलाइक फ्र्याक्सन्सको कन्सेप्ट अनुसार हामीले के भनेको थियो? अनलाइक फ्र्याक्सन्सको डिनोमिनेटरहरू डिफ्रेन्ट छन् हैन। सेम डिनोमिनेटर छैन, अरू नै नम्बर्सहरू हुनसक्छ भन्ने कुराहरू हेरेका थियौँ। अनलाइक फ्र्याक्सन्सको केसमा यदि हामीले कम्पेरिजन गर्नु पर्यो भने सुरुमा हामीले के गर्नुपर्ने हुन्छ? कन्भर्ट अनलाइक फ्र्याक्सन्स टु लाइक फ्र्याक्सन। अनलाइक फ्र्याक्सनलाई सुरुमा लाइक फ्र्याक्सनमा कन्भर्ट गर्ने, अनि लाइक फ्र्याक्सन्स बनाइसकेपछि त अब कम्पेरिजन गर्न सकिहालिन्छ। ठिक छ। सुरुमा के गर्नु पर्यो? लाइक फ्र्याक्सन्स कन्भर्ट गर्ने, त्यसपछि त्यो दुईटालाई के गर्न सकिन्छ? कम्पेरिजनको केसमा लाउन सकिन्छ हैन। ल अब यति भइसकेपछि हामीले सुरुमा बुझ्नु पर्यो अनलाइक फ्र्याक्सन्सलाई लाइक फ्र्याक्सन्समा कसरी कन्भर्ट गर्न सकिन्छ। सिम्पल एउटा इक्जाम्पल लिउँ। 1/2 छ, अर्कोतिर 1/3 छ। यो दुईटा अनलाइक भयो किनभने यिनीहरूको डिनोमिनेटर डिफ्रेन्ट छ। अब यिनीहरूलाई लाइकमा कसरी कन्भर्ट गर्ने त? कसरी गर्न सकिन्छ भन्ने कुरा आउन सक्छ। मैले यतापट्टि 1/2 लेखेँ, यतापट्टि 1/3 लेखेँ। अब जहाँनिर 2 छ नि, यहाँनिरको जुन 2 र 3 छ
यो 2 र 3 को एलसीएम लिने सुरुमा, ठिक छ। 2 र 3 को एलसीएम लिने अथवा डिनोमिनेटरको एलसीएम लिने। अनलाइक फ्र्याक्सन्सलाई लाइक फ्र्याक्सन्समा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो, टेक एलसीएम अफ डिनोमिनेटर्स, डिनोमिनेटर्सहरूको एलसीएम लिने। डिनोमिनेटर्सहरूको एलसीएम लिइसकेपछि डिनोमिनेटर मल्टिप्लाई गर्ने, सिम्पल कुरा छ। भनेपछि 2 र 3 लेख्नु भयो, यसको एलसीएम भनेको त 2 र 3 भनेपछि यसको एलसीएम भनेपछि के लेख्न सकिन्छ, एलसीएम भनेको 2 टाइम्स 3 हुन्छ, किनभने 2 भनेको नि प्राइम भयो, 3 भनेको नि प्राइम भयो, यसमा काम गर्न सकिएन, 6 भयो हैन। अब यहाँनेरि 2 लाई मैले 6 बनाउनु पर्यो, 2 लाई मैले 6 बनाउनु पर्यो भने मैले के गर्नुपर्ने हुन्छ, यहाँनेरि 3 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब तल मात्रै मल्टिप्लाई गरेर पाउनु हुँदैन तपाईँले, माथि पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त्यसै गरी डिनोमिनेटरमा 3 छ, 3 लाई 6 बनाउनुको लागि के गर्नु पर्यो, 2 ले मल्टिप्लाई गर्नु पर्यो, यहाँ पनि 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ माथि तल। यहाँनेरि के हुन्छ, 3/6 हुन्छ र 2/6 हुन गयो। अब यिनीहरू लाइक फ्र्याक्सन्समा कन्भर्ट भयो, लाइक फ्र्याक्सन्समा कन्भर्ट भइसकेपछि यहाँनेरि 3 छ, यहाँनेरि 2 छ। अब 3 ग्रेटर देन 2 हुन्छ, अभियस कुरा हो, भन्छ 3/6 भनेको ग्रेटर देन 2/6 हुन जान्छ, ठिक छ। त्यसै गरी अर्को एउटा कम्पेरिजन गरेर हेरौँ, एउटा 1/20 छ, अर्को 1/15 छ। अब यसको सुरुमा लाइक फ्र्याक्सन्समा कन्भर्ट गरौँ, यसलाई के गर्नु पर्यो, सुरुमा एलसीएम लिने है। 20 र 15 सुरुमा 2 ले गरौँ, 2 टाइम्स 10 भयो, यहाँ 15 आयो। त्यसै गरी 2 ले गर्दाखेरि 2 टाइम्स 5 10, यहाँ 15 जस्ताको त्यस्तै। त्यसपछि 5 ले डिभाइड गर्नु पर्यो, 5 टाइम्स 1 अनि यहाँनेरि 3 है। अब यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो एलसीएमको लागि। एलसीएम भनेको के हुन्छ, 2 टाइम्स 2 टाइम्स 5 टाइम्स 3 हुन्छ। 2 टाइम्स 2 भनेको 4, 5 टाइम्स 3 भनेको 15, 15 टाइम्स 4 भनेको 60 हुन गयो। अब 1/20 लाई तपाईँलाई लाइक 60 को बनाउनु पर्यो भने के हुन्छ, 20 मा 3 ले मल्टिप्लाई गर्नुभयो भने 60 हुन्छ र यहाँनेरि 3 ले मल्टिप्लाई गर्ने। यहाँनेरि 15 छ, 15 लाई 60 बनाउनुको लागि 15 टाइम्स 4 भनेको 60, यहाँनेरि 4 आयो, यहाँनेरि 3/60 भयो, यहाँनेरि 4/60 हुन गयो। अब कम्पेरिजन त सजिलै हुने भइहाल्यो, यहाँनेरि 60 छ, यहाँनेरि 60 छ। अब 4 त 3 भन्दा ठुलो हुने भयो, त्यही भएर 3/60 इज लेस देन 4/60 हुने भयो। यसरी हामीले के गर्न सक्ने रहेछौँ, कम्पेरिजनहरू चाहिँ गर्न सक्ने रहेछौँ, ठिक छ। यसरी हामीले यहाँनेरि हेर्न सकिन्छ, यो कुराहरूलाई कम्पेरिजन गर्न सकिन्छ है। के अब त्यत्तिकै हामीले अनलाइक फ्र्याक्सन्सहरूलाई चाहिँ कम्पेरिजन गर्न सकिँदैन होला त भन्ने कुराहरू पनि आउन सक्छ। यो तरिकाले चाहिँ जो तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ, ठिक छ। यो तरिकाले हामीले सिम्पल सजिलो छ, त्यस्तो खासै केही पनि छैन, तर त्यत्तिकै पनि तपाईँहरूले अनलाइक फ्र्याक्सन्सलाई कम्पेरिजन गर्न सक्नुहुन्छ। कसरी, ल हेरौँ है त। एउटा सपोज मैले लिएँ 2/5 भनेर लिएँ, अर्को मैले लिएँ 3 कति लिन सक्छु, ल 2/3 लिउँ न त, 2/3 भनेर लिएँ। अब यो 2/5 भनेको के हो, एउटा पेपर छ मसँग, यो पेपरलाई मैले 5 वटा पोर्सन बनाएँ, 1 2 3 4 5, 5 वटा पोर्सन बनाएँ। 5 वटा पोर्सन्समा 2टा पोर्सन्समा मैले सेट गरेँ, ठिक छ। 5 वटा पोर्सन्समा 2टा पोर्सनमा सेट गरेँ भने यो भनेको 2/5 भयो। अब 2/3 भनेको के हो त, सपोज मैले यही रेक्टेङ्गल लिएँ, उत्तिकै साइजको लिएँ, यसलाई मैले 3 वटा पोर्सनमा सेट गरेँ, डिभाइड गरेँ, 1 2 3। अब 2/3 भनेको के भयो, मैले 2टा पोर्सनमा सेट गरेँ। तपाईँले अनसेडेड पोर्सन पनि लिन सक्नुहुन्छ है। यहाँनेरि 2/3 भनेको सेडेड पोर्सनै, 2 भनेको सेडेड पोर्सनै हुनुपर्छ भन्ने छैन, तर जे होस् कन्सेप्ट बुझ्नको लागि मात्रै हो। 2/3 भनेको यो हुन गयो। अब यहाँनेरि 2/3 ठुलो कि 2/5 ठुलो, यसलाई कसरी बुझ्न सकिएला। जस्तै यसको लागि एउटा सानो एक्जाम्पल हेरौँ। हामीले एप्पल्सहरूको एक्जाम्पल लिइरहेको थियौँ। सपोज मैले एउटा स्याउ लिएँ होइन, स्याउलाई मैले 5 वटा टुक्रा बनाएँ। यो एउटा स्याउ छ, यसको मैले 1 2 3 4 5 5 वटा टुक्रा बनाएँ, 2टा टुक्रा मैले खाइदिएँ होइन, 2टा टुक्रा मैले खाएँ। अब तपाईँले एकदम भोक लागिरहेको छ, एउटा स्याउ छ, त्यसको 2टा टुक्रा खानुभयो 5 वटा भागमा डिभाइड गरेर। अब अर्को एउटा स्याउ लिएँ, यसलाई चाहिँ 3 वटा टुक्रा बनाएँ, 1 2 3, 3 वटा टुक्रा बनाएँ। अब यसको मैले 2टा टुक्रा बनाएँ, 2टा टुक्रा मैले खाएँ
भने कुन खाँदा चाहिँ म धेरै अगाउँछु होला त भन्दा अभियस कुरा हो। एउटा स्याउला 3 टुक्रा बनाउँदाखेरि ठुल्ठुलो पोर्सन निक्लिन्छ नि त, हो कि होइन? तपाईँले एउटा स्याउला 3 टुक्रा बनाउँदा ठुल्ठुलो पोर्सन निक्लिन्छ कि 5वटा बनाउँदा भन्दा 5वटा बनाउँदा सानो निक्लिन्छ, होइन? 3वटा बनाउँदा ठुलो निक्लिन्छ र त्यो खायो भने तपाईँ अगाउनुहुन्छ नि, होइन? भनेपछि 2/3 के हुने रहेछ? ग्रेटर देन 2/5 हुने रहेछ, ठिक छ? 2/3 ग्रेटर देन 2/5 हुने रहेछ। अथवा अर्को तरिकाले पनि बुझ्न सकिन्छ यसलाई। यहाँनिर हामीले 2/3 हेर्नुहोस् त, एउटै पेपर छ, एउटै पेपर लिएको छौँ हामीले। यहाँनिर अब 2/3 को पेपर जुन छ, यहाँनिर त एउटै पेपर लिँदाखेरि हेर्नुहोस् न, यहाँनिर हामीले धेरै सेड गराएको छौँ नि यहाँभन्दा। सेडिङ मात्रै कम्पेरिजन गर्ने हो भने, सपोज मैले यिनीहरूलाई यसरी साइड बाई साइड यहाँनिर राखेँ भने, यसलाई मैले यहाँनिर यसरी साइड बाई साइड राखेँ नि, हेर्नुहोस् त एउटै पेपर छ, तर यो तलको पेपरमा धेरै सेडिङ छ नि माथिको भन्दा, होइन? माथिको भन्दा तलको पेपरमा धेरै सेडिङ छ। यसको मतलब 2/3 को सेडिङ चाहिँ 2/5 को भन्दा धेरै हुने भयो र फ्र्याक्सन अफ सेडेड पोर्सन यो तलको पेपरमा इज ग्रेटर देन फ्र्याक्सन अफ सेडेड पोर्सन माथिको पेपरमा हो। यही कन्सेप्ट भयो हाम्रो अनलाइक फ्र्याक्सन्सको कम्पेरिजन गर्ने। यत्तिकै कम्पेरिजन गर्दा हुन्छ, तर अप्ठ्यारो हुनसक्छ। त्यो भएर सुरुमा हामीले लाइक फ्र्याक्सन्समा कन्भर्ट गऱ्यौँ भने चाहिँ त्यति बेला अलिकति सजिलो हुन्छ, ठिक छ? यो कन्सेप्ट हो हाम्रो लाइक र अनलाइक फ्र्याक्सन्सको, र यसरी काम गर्न सकिन्छ, ठिक छ? ल, अब हामीले के गर्नु पर्यो? एक्सर्साइजमा जाउँ। हाम्रो एज अलवेज एन्सर क्विकली भनेर छ, एन्सर क्विकली भनेर छ। सुरुमा के गर्नु पर्यो? हामीले यहाँनिर लाइक र अनलाइक फ्र्याक्सन्स हो कि होइन भनेर भन्नु पर्यो। यदि लाइक छ भने लाइक लेख्ने, अनलाइक छ भने अनलाइक फ्र्याक्सन्स लेख्ने। ए नम्बर भयो, 3/5 एन्ड 1/5 भयो। त्यसै गरी नेक्स्टमा के छ हाम्रो? 3/8 एन्ड 3/7 छ। त्यसै गरी अर्कोमा के छ? 3/8 एन्ड 5/8 भनेर छ। अब यिनीहरूको डिनोमिनेटर कम्पेयर गर्ने। 5 र 6 इक्वल हो? होइन, इक्वल नभएपछि यो अनलाइक फ्र्याक्सन हुने भयो। 3/5 र 1/5 मा 5 र 5 डिनोमिनेटर छ, यो भनेको हाम्रो लाइक हुने भयो। 3/8 र 3/7 छ। अब 8 र 7 भनेको के भयो त? अनलाइक हो, किनभने 8 र 7 इक्वल छैन, यो भनेको हाम्रो अनलाइक हुने भयो। यहाँनिर अब 8 र 8 छ भनेपछि यो हाम्रो लाइक फ्र्याक्सन हुने भयो, ठिक छ? यदि डिनोमिनेटर सेम छ भने लाइक भयो, डिनोमिनेटर डिफ्रेन्ट छ भने अनलाइक हुने भयो, है? ल, अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? राइट। अब कम्पेरिजनको सिम्बल्सहरू छ, यो लेस देन भयो, एन्ड यो भनेको ग्रेटर देन भयो, साइन्स इन द ब्ल्याङ्क्स। ब्ल्याङ्कमा चाहिँ हामीले यो साइन्सहरू हाल्नुपर्ने भयो। पहिलो के छ हाम्रो? 2/5 छ, अनि यहाँ 4/5 छ। अर्कोमा के छ हाम्रो? 2/5 छ, यो भनेको 2/7 छ। नेक्स्टमा के छ हाम्रो? 3/8 छ, यो हाम्रो 5/8 छ। नेक्स्टमा के छ हाम्रो? 3/8 छ, यहाँनिर 3/11 छ, होइन? यहाँनिर हेर्नुहोस्, अब यो त लाइक फ्र्याक्सन भयो। 2/5 र 4/5 भनेको लाइक फ्र्याक्सन भयो, है? र लाइक फ्र्याक्सन भइसकेपछि अब माथिको कम्पेयर गर्ने। 4 त अभियसली ग्रेटर देन 2 हो, भनेपछि 2/5 इज लेस देन 4/5 हुने भयो, है? अर्को के छ? 2/5 र 2/7 छ। अब यहाँनिर फेरि डिभाइड गरेर हेर्नुहोस्, हामीले यहाँनिर के गर्यौँ? एउटा स्याउ छ, त्यसलाई 5 टुक्रा बनायौँ। 5 टुक्रा बनाएर त्यसको 2 टुक्रा खायौँ, है? अर्को 2/7 छ, एउटा स्याउ छ, 7 टुक्रा बनायौँ, त्यसको 2 टुक्रा खायौँ। कुन खाँदा धेरै अगाइन्छ? 5 टुक्रा बनाउँदा चाना ठुलो आउँछ, भनेपछि त्यसको 2 टुक्रा खायो भने धेरै अगाइन्छ। यहाँनिर त 7 टुक्रा बनाएर 2 टुक्रा खायो भने त्यसले कम अगाइन्छ, भनेपछि 2/5 भनेको चाहिँ ग्रेटर देन 2/7 हुन्छ, ठिक छ? 2/5 ग्रेटर देन 2/7 भयो। त्यसै गरी 3/8 र 5/8 छ। अब यिनीहरू लाइक फ्र्याक्सन्स भयो, 8 र 8 छ। माथिको कम्पेरिजन गरौँ, 5 र 3 छ। अभियसली के हो? 5 ग्रेटर देन 3 हो, त्यही भएर 3/8 इज लेस देन 5/8 हुने भयो, है? यहाँनिर फेरि अब क्वेसन नम्बर डीमा अनलाइक फ्र्याक्सन्सहरू छ। यहाँनिर अब के हेर्न सक्यो भन्दा 8 र 11 छ। एउटा स्याउलाई 8 टुक्रा बनाउनु भयो, त्यसको 3 टुक्रा तपाईँले लिनुभयो। एउटा स्याउलाई 11 टुक्रा बनाउनु भयो, त्यसको 3 टुक्रा लिनुभयो। कुन खाँदा धेरै अगाइन्छ? भनेपछि
8वटा टुक्रा बनाएको स्याउको 3 टुक्रा खानु भने धेरै अगाइन्छ। 11वटा टुक्रा बनाएको भने त धेरै सानो हुन्छ नि त हैन। भनेपछि 3/8 इज ग्रेटर देन 3/11 हुने भयो। ठीक छ, यसरी हामीले काम गर्न सकिन्छ यहाँनेरि। ल अब यसपछि नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भने convert the following unlike fractions into like fractions। ठीक छ, हामीले यहाँनिर के गर्नु पर्यो, अनलाइक फ्र्याक्सन्सलाई चाहिँ लाइक फ्र्याक्सन्समा कन्भर्ट गर्नु पर्यो। पहिलो क्वेसन के छ यहाँनिर 1/2 छ र 3/4 छ हैन। 1/2 र 3/4 छ। एलसीएम लिने डिनोमिनेटरको 2 र 4 छ। अब 2 ले गर्यो भने 2 × 1 भनेको 2, 2 × 2 भनेको 4। एलसीएम भनेको के हुन्छ, 2 × 2 = 4 हुने भयो। अब यो दुईटालाई के गर्नु पर्यो, तपाईले एलसीएम त्यही बनाउनु पर्यो। यहाँनिर 1/2 छ, 2 ले मल्टिप्लाई गर्ने, माथि 2 ले मल्टिप्लाई गर्ने। 3/4 त जस्ताको त्यस्तै चाहिँ केही गर्नु परेन। यहाँनिर के हुने भयो, 2/4 हुने भयो र 3/4 हुने भयो है। नेक्स्ट क्वेसन के छ मेरो, 2/3 छ र 3/4 छ। अब 3 र 4 छ, 3 र 4 को एलसीएम त के लिने, यो दुईटैलाई अब डिभाइड गर्न सकिँदैन। त्यही भएर एलसीएम भनेको 3 × 4 हुन्छ। 3 × 4 भनेको 12 हुन जान्छ है। अब यो 2/3 छ, यहाँनिर 3 लाई 12 बनाउनको लागि 4 ले मल्टिप्लाई गर्ने। यहाँनिर अब 4 छ, 4 लाई 12 बनाउनको लागि 3 ले मल्टिप्लाई गर्ने। 2 × 4 भनेको 8, यहाँनिर 12, यहाँनिर 9/12 आउने भयो। नेक्स्ट छ हाम्रो 2/5 छ, 2/3 छ। 2/5 र 2/3 छ। अब 5 र 3 छ, यहाँनिर यसको एलसीएम भनेको के छ, 5 × 3 भनेको 15 हुने भयो हैन। 5 × 3 भनेको यहाँ 15 आउने भयो। के गर्नु पर्यो, अब 5 लाई 15 बनाउनको लागि 5 × 3 गर्ने, यहाँनिर 3 गर्ने। यहाँनिर 2/3 भनेको यहाँ 5 लिने, यहाँनिर 5 लिने। यहाँनिर के आयो त 6/15 र यहाँनिर 10/15 भनेर आयो हैन। 6/15 र 10/15 भनेर आयो। नेक्स्ट भनेको के छ, 5/7 छ र यहाँनिर 4/5 छ। 7 र 5 लाई पनि के काम गर्नु पर्यो त, हामीले एलसीएम लिने काम गर्नु पर्यो। एउटा तपाईले के याद गर्न सक्नुहुन्छ भने, जस्तै प्राइम नम्बरहरू आएको छ, यदि डिनोमिनेटरमा प्राइम नम्बरहरू आएको छ भने त्यति बेला तपाईले त डिनोमिनेटरलाई ठ्याक्कै मल्टिप्लाई गरेर एलसीएम झिक्न सक्नुहुन्छ। जस्तै 7 र 5 बोथ आर प्राइम नम्बर्स हैन। भने एलसीएम भनेको के हुन्छ, 7 × 5 हुन्छ। 7 × 5 भनेको 35 हुने भयो। यहाँनिर अब 5 छ, 7 × 5 हुने भयो, यहाँ 5 हुने भयो हैन। त्यसै गरी 5 लाई 35 बनाउन 5 × 7 अनि यहाँनिर 7 हुने भयो। यहाँनिर के आउनु भयो, 25/35 र यहाँनिर 28/35 आउने भयो हैन। कम्पेरिजन गर्न लागेको छैन, त्यसैले खासै गाह्रो केही पनि हुँदैन यहाँनिर। नेक्स्ट भनेको हाम्रो 3/4 र 5/7 भनेर छ। अब 4 र 7 भनेको लगभग यिनीहरूले एकअर्कालाई डिभाइड गर्दैन हैन। हामीले सायद एलसीएमको केही रुल्सहरू हेरेका थियौँ पहिले, एलसीएम भेट्ने रुल्सहरू। त्यो एलसीएम भेट्ने रुल्सहरू गर्दाखेरि हामीले के भनेको थियौँ त भन्दा, को प्राइम भन्ने पनि पढाएको थियौँ होला हैन। यिनीहरू प्राइम नम्बर त होइनन्, तर यो दुईटैलाई डिभाइड गर्नको लागि हैन, यो दुईटैलाई डिभाइड गर्दाखेरि के हुन्छ त, यिनीहरूलाई सबसे ठुलो नम्बर डिभाइड गर्ने भनेको 1 ले इक्वाली डिभाइड गर्न सक्छ। 4 र 7 भनेको को प्राइम जस्तो भयो। त्यसैले यसको एलसीएम पनि के हुन्छ, 4 × 7 भनेको यहाँनिर 28 हुन जान्छ। 3/4 छ, यहाँनिर 7 भयो, यहाँ 7 भयो। यहाँनिर 5/7 छ, 7 4 भयो, यहाँ 4 भयो। यहाँनिर 3 × 7 भनेको 21, यहाँ 28, यहाँनिर 20/28 आउन गयो। नेक्स्ट भनेको के छ, 1/3 छ र 4/6 छ है। अब यहाँनिर 3 र 6 को एलसीएम लिऊ। 3 × 1 भनेको 3, 3 × 2 भनेको 6, भनेपछि एलसीएम भनेको 3 × 2 भयो, यो भनेको 6 हुन गयो। अब 6 बनाउनको लागि के गर्न सकिन्छ, 3 लाई 6 बनाउनको लागि 3 × 2 भयो, यहाँ 2 आयो, यहाँ 4/6 भयो। यहाँनिर 2/6 छ, 4/6 आउन गयो।
नेक्स्ट भनेको यहाँनिर अब 6/9 छ र 5/8 छ। अब 9 र 8 पनि एकअर्काको कोप्राइम नै हुन्छ। 9 र 8 लाई इक्वली डिभाइड गर्ने भनेको केले हुन्छ त 1 ले मात्रै गर्छ। भनेपछि यसको एलसिएम भनेको के हुन जान्छ 9 टाइम्स 8 भनेको 72 हुन्छ। यहाँनिर कसरी झिक्ने अब 6/9 लाई 72 बनाउन 8 ले मल्टिप्लाई गर्ने, माथि पनि 8 ले मल्टिप्लाई गर्ने। यहाँनिर अब 8 लाई 72 बनाउन 9 ले मल्टिप्लाई गर्ने, माथि पनि 9 ले मल्टिप्लाई गर्ने। 8 टाइम्स 6 भनेको 48 भयो, तल 72 आयो। यहाँनिर 45 आयो, यहाँनिर 72 आयो। अर्को छ हाम्रो 5/6 छ र 7/9 छ है। यो भइसकेपछि 5/6 छ, यहाँनिर 7/9 छ। 6 र 9 को एलसिएम लिनु पर्यो। सुरुमा 2 ले गरौँ, 2 टाइम्स 3 भनेको 6, यहाँ 9 आयो। 3 ले गरौँ, 3 टाइम्स 1 भनेको 3, 9 आयो। भनेपछि एलसिएम भनेको के छ 2 टाइम्स 3 टाइम्स 3, यो भनेको 18 आउन गयो। यहाँनिर 5/6 छ, 6 टाइम्स 3, यहाँनिर 3। यहाँनिर 7/9 छ, 9 टाइम्स 2, यहीँ भयो। भनेपछि यहाँ 15/18 आयो, यहाँ 14/18 आउन गयो। र डिनोमिनेटर सेम भइसकेपछि यहाँनिर हामीले के गर्न सक्यौँ त लाइक फ्र्याक्सन्समा कन्भर्ट गर्न सक्यौँ। ठिक छ। अर्को छ हाम्रो क्वेसन अब कम्पेयर दिस फ्र्याक्सन्स using लेस देन और ग्रेटर देन साइन हैन। लेस देन अथवा ग्रेटर देन साइनले कम्पेयर गर्नु भनेको छ। सिम्पल क्वेसन्सहरू छ। पहिलो के छ 4/7 एन्ड 5/7 भनेर छ हैन। 4/7 र 5/7 भनेर छ। यहाँनिर अब सिम्पल भयो, हेर्नुहोस् न, दुईटैमा के छ त 7 र 7 छ हैन। 7 र 7 भनेपछि डिनोमिनेटर सेम भयो, लाइक फ्र्याक्सन्स भयो। अब 5 र 4 मा 5 त 4 भन्दा के छ ठुलो छ हैन। 5 4 भन्दा ठुलो छ, त्यही भएर हामीले एन्सर के लेख्न सक्यौँ 4/7 इज लेस देन 5/7 हुने भयो। त्यसै गरी नेक्स्ट भनेको के छ 3/5 एन्ड 1/5 भनेर छ। यहाँनिर हेर्नुहोस् त, यो पनि लाइक फ्र्याक्सन्स भयो हैन। 5 र 5 छ। यहाँनिर अब 3 र 1 छ। अब अभियसली 3 त ग्रेटर देन 1 हुन्छ, त्यही भएर हामीले के लेख्न सक्छौँ 3/5 इज ग्रेटर देन 1/5 हुने भयो। त्यसै गरी नेक्स्टमा के छ हाम्रो 5/8 एन्ड 7/8 भनेर छ। लाइक फ्र्याक्सन्स भयो र 7 त 5 भन्दा ठुलो हुन्छ, त्यही भएर हामीले के लेख्न सक्यौँ यहाँनिर 5/8 इज लेस देन 7/8 भनेर लेख्न सक्यौँ। नेक्स्ट के छ हाम्रो 9/11 छ एन्ड 6/11 छ। अब 11 यहाँनिर लाइक फ्र्याक्सन्सको सङ्केत दिइहाल्यो यसले, र 9 र 6 छ, र 9 त अभियसली 6 भन्दा ठुलो हो, त्यही भएर 9/11 इज ग्रेटर देन 6/11 भन्ने कुरा आयो यहाँनिर है। यसरी काम गर्न सक्यो। त्यसपछि अर्को क्वेसन्स भनेको हाम्रो के छ भने यहाँ पनि कम्पेयरै गर्नुपर्ने, सायद क्वेसन नलेखौँ होला, ठ्याक्कै प्रब्लम चाहिँ लेखौँ न। हामी क्वेसन नम्बर डी गरिरहेको थियौँ। अब ईमा हेरौँ। ईमा हाम्रो के हुन्छ भने 1/2 एन्ड 1/3 भनेर छ। अब 1/2 र 1/3 छ। यहाँनिर हामीले अनलाइक फ्र्याक्सन्सहरूसँग काम गरिराख्नु परेको छ र हामीले डाइरेक्ट कम्पेरिजन अनुसार पनि भन्न सक्छौँ यो दुईवटा कुरालाई। अनि सिम्पल यहाँनिर हेरेर यो ठुलो छ यो सानो छ भन्ने कुराहरू सिम्पली यहाँनिर भन्न सकिन्छ। सबसे सजिलो तरिका चिन्ने तरिका अनलाइक फ्र्याक्सन्स कुन ठुलो कुन सानो भने यदि डिनोमिनेटर अब दुईटा बिच कम्पेरिजन गर्ने हो हैन। यदि डिनोमिनेटरमा ठुलो नम्बर छ भने त्यो फ्र्याक्सन सानो हुन्छ। जुनमा डिनोमिनेटर ठुलो छ त्यो सानो हुन्छ, जुनमा डिनोमिनेटर सानो छ त्यो ठुलो नम्बर हुन्छ। जस्तै यहाँनिर 1/2 छ नि र यहाँनिर 1/3 छ। 1/3 को डिनोमिनेटर 3 छ, यसको 2 छ, र यहाँनिर के हो 3 ग्रेटर देन 2 हो। ठिक छ। 3 त 2 भन्दा अभियसली ठुलो हो भनेपछि हामीले के लेख्न सक्छौँ भने 1/2 चाहिँ ग्रेटर देन 1/3 भनेर भन्न सक्छौँ। ठिक छ। 1/2 चाहिँ ग्रेटर देन 1/3 भनेर त्यसरी पनि भन्न सकिन्छ। तर त्यसको लागि के हुनुपर्छ न्युमेरेटर सेम हुनुपर्छ, नभए त्यत्तिकै डाइरेक्टली भन्न मिल्दैन। यदि न्युमेरेटरहरू सेम छ भने हामीले यो कन्सेप्ट युज गर्न सकिन्छ। धेरै प्रब्लम्सहरू त्यस्तै खालको आउन सक्छ, जेनरल प्रब्लम्सहरू, तर
यो फुल प्रुफ मेथड चाहिँ होइन कि यही गर्दाखेरि सबै प्रब्लम्सहरू सल्भ हुन्छ भन्ने हुँदैन हैन। यो एउटा तरिका भयो। जसको डिनोमिनेटर ठुलो छ त्यो फ्र्याक्सन सानो हुन्छ हैन, जसको डिनोमिनेटर सानो छ त्यो चाहिँ के हुन्छ, ठुलो हुन्छ इफ न्युमेरेटर सेम भयो भने। यो एउटा तरिका भयो। अर्को तरिका भनेको सुरुमा तपाईहरुले लाइक फ्र्याक्सन्समा कन्भर्ट गर्ने। लाइक फ्र्याक्सन्समा कन्भर्ट गरेको फाइदा के भयो भने तपाईले लाइक फ्र्याक्सन्समा कन्भर्ट गरिसकेपछि त्यो मेथड जहिले पनि काम गर्छ, ठीक छ। त्यही भएर जति सजिलो क्वेशन भए पनि त्यो मेथड चाहिँ जहिले पनि फलो गर्नु होला। हामीले त्यो लाइक फ्र्याक्सन्सको तरिकाले हेरौँ न त एकचोटि है। यहाँनेरि 2 र 3 छ। 2 र 3 भनेको त प्राइम नम्बर भयो। त्यो भएर एलसीएम भनेको के हुन्छ, 2 × 3 = 6 हुन गयो है। अब यसलाई हामीले लाइक फ्र्याक्सन्समा कन्भर्ट गरौँ। 1/2 लाई 2 लाई 6 बनाउनको लागि के गर्नु पर्यो, 1/2 × 3 यहाँनेरि भयो। यो भनेको 3/6 भयो। त्यसै गरी 1/3 लाई कन्भर्ट गर्नु पर्यो भने 1/3 × 2 भयो। यहाँनेरि 2 भयो, 2/6 भयो। अब 3/6 र 2/6 त के भयो त, लाइक फ्र्याक्सन्समा कन्भर्ट भयो है। अब 3 > 2 हो, अभियसली हो। भने 3/6 > 2/6 भन्न सकिन्छ, सकिन्छ। अब 1/2 र 3/6 भनेको त सेम हो। हामीले इक्विभ्यालेन्ट फ्र्याक्सन्सहरुको बारे स्टडी गरेका थियौं। यदि हामीले न्युमेरेटर र डिनोमिनेटरमा सेम नम्बरले डिभाइड गर्यौं अथवा मल्टिप्लाई गर्यौं भने त्यसले हामीलाई इक्विभ्यालेन्ट फ्र्याक्सन्स दिन्छ र त्यो दुईटा कुराहरु एउटै हो हैन। भनेपछि 3/6 लेख्नु र 1/2 लेख्नु एउटै कुरा हो। भने 3/6 लाई मैले 1/2 लेखे र 2/6 लाई मैले 1/3 लेखे। यहाँबाट के बुझ्न सकिन्छ, 1/2 इज ग्रेटर देन 1/3 भनेर बुझ्न सकिन्छ हैन। यसरी काम गर्न सकिन्छ। र मेरो सजेसन चाहिँ के हो भने तपाईले यही मेथड फलो गर्नु होला, जहाँनेरि हामी के गरिरहेछौं त, अनलाइक फ्र्याक्सन्सलाई लाइक फ्र्याक्सन्समा कन्भर्ट गरेर काम गरिरहेछौं है। र नेक्स्ट क्वेशन हेरौँ अब। 3/5 एन्ड 3/4 भनेर छ। 5 र 4 छ। 5 र 4 को एलसीएम भनेको के हुन्छ, 5 × 4 गर्नु पर्यो, 20 हुने भयो, ठीक छ। यहाँ यसरी गरियो। अब 3/5 हेरौँ। 3/5 लाई 5 लाई 20 बनाउनको लागि 4 ले मल्टिप्लाई गर्ने, यहाँनेरि 12/20 भयो। अर्को छ 3/4। यहाँनेरि अब 3 × 5, यहाँनेरि 4 × 5 गरियो, 15/20 गरियो हैन। 15/20 गरिसकेपछि हेर्नुस् त, यहाँनेरि अब 20/20 छ। न्युमेरेटर कम्पेयर गर्दा 15/20 इज ग्रेटर देन 12/20 हुने भयो। अब 15/20 भनेको हामीले के लेख्न सक्छौं, इक्विभ्यालेन्ट फ्र्याक्सन्सको कन्सेप्ट अनुसार 15/20 भनेको 3/4 भयो र 12/20 भनेको 3/5 भयो। यसरी काम गर्न सकिन्छ है। जस यसरी प्र्याक्टिस गर्दाखेरि चाहिँ कहिले पनि मिस्टेक हुँदैन। यो क्वेशन्सहरुमा कहिले पनि मिस्टेक हुँदैन। ल एक दुईटा क्वेशन्सहरु, अब सपोज न्युमेरेटर डिफरेन्ट थियो हैन, न्युमेरेटर डिफरेन्ट थियो भने चाहिँ कसरी यसलाई सल्भ गर्न सकिन्छ। हामी क्वेशन नम्बर F मा थियौं। ल जी नम्बरको हेरौँ। जी नम्बरमा के छ, 3/4 एन्ड 5/8 भनेर छ है। सिम्पल, हामीले एलसीएम लियौं सुरुमा 4 र 8 को। यहाँनेरि 2 × 2 भनेको 4, यहाँनेरि 4 आयो। त्यसपछि 2 × 1 भनेको 2, यहाँनेरि 2 आयो। अब एलसीएम भनेको के छ, 2 × 2 × 2 भनेको यहाँनेरि 8 हुन गयो। भनेपछि अब यहाँ 3/4 लाई कन्भर्ट गरेर यसको डिनोमिनेटरमा 8 राखौं। यहाँनेरि 4 भयो, ×2 × 2 6/8 भयो। अब 5/8 लाई त केही गर्नु परेन। 5/8 लाई जस्ताको त्यस्तै 5/8 लेखियो। यो दुईटा केमा कन्भर्ट भयो त, लाइक फ्र्याक्सन्समा कन्भर्ट भयो। अब इधरको न्युमेरेटर हेरौँ। 6 त ग्रेटर देन 5/8 हो। भने 6/8 ग्रेटर देन 5/8 हुने भयो। भनेपछि 6/8 भनेको त 3/4 हो नि। त्यही भएर हामीले आन्सर के लेख्न सक्छौं, 3/4 ग्रेटर देन 5/8। तपाईहरुले के गर्नु पर्यो, सोलुसन लेखेर सुरुमा एलसीएम गरेको देखाउने, त्यसपछि यो पोर्सन पनि फलो गरेको देखाउने र ल्याङ्ग्वेज, ठीक छ। म अर्को क्वेशनमा ल्याङ्ग्वेज कसरी लेख्ने भनेर पनि देखाइदिन्छु है। सपोज एउटा लास्ट क्वेशन गरौँ। यहाँनेरि 6/7 एन्ड 9/14 भनेर छ। ल यसको हेरौँ। सुरुमा हामीले सोलुसन लेखौँ। सोलुसन लेखेर टेकिङ एलसीएम अफ डिनोमिनेटर्स भनेर लेख्ने है। टेकिङ एलसीएम अफ डिनोमिनेटर्स 7 र 14 छ। 7 × 1 भनेको 7, 7 × 2 भनेको भइहाल्यो। यहाँनेरि अब एलसीएम भनेको के हुने भयो, 7 × 2 भनेको 14 हाम्रो के हुने भयो त, एलसीएम हुने भयो। एलसीएम भेट्यौं हामीले।
यहाँनिर नाउ भनेर लेख्ने नाउ। यहाँनिर हाम्रो 6/7 छ। यहाँनिर अब 7 टाइम्स 2 गर्ने, 6 टाइम्स 2 गर्ने, यहाँनिर 12/14 भयो। अर्को तल 14 छँदैछ यसको भनेपछि 9/14 लेख्ने। अब हियर के हुन्छ त 12 इज ग्रेटर देन 9 भयो। सो 12/14 इज ग्रेटर देन 9/14 हुने भयो हैन। सिम्पल कन्सेप्ट। यहाँनिर फाइनल्ली हामीले फाइनल्ली के लेख्ने बाई द कन्सेप्ट अफ इक्विभ्यालेन्ट फ्र्याक्सन्स। इक्विभ्यालेन्ट फ्र्याक्सन्सको कन्सेप्ट अनुसार बाई द कन्सेप्ट अफ इक्विभ्यालेन्ट फ्र्याक्सन्स के लेख्न सकिन्छ 12/14 भनेको के हो 9/14 सरी 12/14 भनेको 6/7 हो। 6/7 इज ग्रेटर देन 9/14 हो। यसरी तपाईहरुले यो प्रोसेस फलो गरेर लेख्नु भयो भने द्याट वुड बी मोर देन इनफ है। यसरी प्रोसेस वाइज गर्नु तपाईहरुले जे होस् मजाले काम गर्न सकिहाल्नुहुन्छ। ठीक छ, यसरी ठ्याक्कै लेख्दिने है। यति कुरा बुझियो। अब आउँछ पालो हाम्रो प्रपर र इम्प्रपर फ्र्याक्सन्सको। प्रपर एन्ड इम्प्रपर फ्र्याक्सन्सको पालो आउँछ यहाँनिर। अब के हुन्छ होला त प्रपर र इम्प्रपर फ्र्याक्सन्सहरुमा भन्ने सिम्पल कुरा छ। जस यहाँनिर थोरै हेरौँ यसको बारेमा है। सपोज यहाँनिर मैले एउटा सर्कल लिए। यो सर्कललाई मैले ठ्याक्कै यसरी दुईटा भागमा डिभाइड गरेँ हैन। ल दुईटा भागमा पनि डिभाइड भयो। त्यसपछि सर्टेन यतापट्टिको पोर्सन्समा मैले सेट गरेँ यहाँनिर है। यहाँनिरको पोर्सन्समा सेट गरेँ। कुनै ठाउँमा बुझ्नु भएन भने सोध्नु होला। ल यो एउटा सर्कल भयो। यो सर्कल के छ त जम्मा जम्मी टोटल नम्बर अफ पोर्सन कति छ यसको टोटल नम्बर अफ पोर्सन्स भनेको 2 छ र टोटल सेडेड पोर्सन टोटल सेडेड पोर्सन इक्वल्स टु 1 छ भनेपछि फ्र्याक्सन अफ सेडेड पोर्सन। फ्र्याक्सन अफ सेडेड पोर्सन भनेको के हुन्छ 1/2 भयो हैन। यो एउटा भयो यहाँनिर। त्यसपछि सपोज मैले यो एउटा सर्कल लिए र अर्को पनि सर्कल लिए अरे। दुईटा सर्कल छ सेम सर्कल भयो। सपोज यहाँनिर मैले सपोज ल यसरी सेड गरिदिएँ। टोटल्ली नै यो सेडेडै छ है। सुरुमै टोटल्ली सेडेड छ। त्यसपछि अर्को एउटा सर्कल लिए। यो सर्कलमा पनि मैले यति पोर्सन सोच्नुस् कि यो सेम सेडिङै भइरहेछ। ठीक छ, त्यही कलर लिँदा ठिक होला है। ल यहाँनिर चाहिँ हामीले मान्नुस् कि यो दुईटै सेम कलरै हो है। ल यहाँनिर सेड गर्यौं भनेपछि जम्मा जम्मी यहाँनिर दुईटा सर्कल छ हैन। जम्मा जम्मी 2 सर्कल्स छ र सेडेड पोर्सन कतिवटा छ 3 वटा छ हैन। यहाँनिर के भयो त 3 छ। तर यो भन्दा अगाडि हामीले ठीक छ यतिकै बुझ्न नि सकिन्छ। ल त्यस्तो खासै गाह्रो हुँदैन। ल जम्मा जम्मी टोटल नम्बर अफ पोर्सन्स जम्मा जम्मी पोर्सन्स कतिवटा छ त यहाँनिर हाम्रो 2 छ भनेर मानौँ। दुईटा सर्कल छ नि त। दुईटा सर्कल्समा नम्बर अफ सेडेड पोर्सन कति छ नम्बर अफ सेडेड पोर्सन भनेको हाम्रो यहाँनिर 3 छ हैन। अब फ्र्याक्सन अफ सेडेड पोर्सन फ्र्याक्सन अफ सेडेड पोर्सन भनेको के भयो त 3/2 हुन गयो यहाँनिर हैन। यसरी हामीले लिन सकिन्छ। यसरी लेख्न सकिन्छ यी दुईटा कुराहरूलाई। भनेपछि यहाँनिर माथि 1/2 छ हैन। यतापट्टि 3/2 भनेर छ। माथि के गरिरहेछ त होल सर्कलको आधा मात्र रिप्रेजेन्ट गरिरहेछ। तलतिर के भयो छ त भन्दा एउटा होल सर्कल र हाफ सर्कल आएको छ जे होस् हैन। होल सर्कल र हाफ सर्कल आएको छ। माथिको पोर्सनले एउटा फ्र्याक्सनल पोर्सन मात्रै रिप्रेजेन्ट गरिरहेको छ। ठीक छ, माथिको पोर्सनले फ्र्याक्सन एउटा पार्ट मात्रै रिप्रेजेन्ट गरिरहेछ। तर तलतिरको पोर्सनले के काम पनि गरिरहेछ भने एउटा होल पार्ट र फ्र्याक्सन छ है भनेर भनिरहेछ यहाँनिर।
कसरी भन्ने कुरा आउन सक्छ। जस्तै 3/2 यो के भयो भने के तपाईँले 3/2 भनेपछि यसले कस्तो खालको कन्सेप्ट दिन्छ भने हामीले 1/2 गर्दाखेरि एउटा पार्टलाई दुईटामा डिभाइड गरेर हैन एउटा पार्टलाई दुईटा पार्टमा डिभाइड गर्यौं र के गर्यौं त एउटा पार्ट लियौं, यो कन्सेप्ट दिन्छ। तर 3/2 ले के कन्सेप्ट दिन्छ यदि हामीले सिम्पली हेर्ने हो भने 2 भनेको त जम्मा एउटा कुरा छ, मैले त्यसलाई दुईटा पार्टमा डिभाइड गरेँ हैन, अभियस कुरा हो, त्यसलाई मैले दुईटा पार्टमा डिभाइड गरेँ। तर अब 3 भनेपछि उसले के गर भनिरहेछ भने तीनवटा पोर्सन चाहिँ सेट गर है भनेर भनिरहेछ। अब तपाईसँग दुई स्याउला तपाईँले बिचमा काटेर दुई टुक्रा बनाउनु भयो, तपाईँले जिद्दी गर्नुहुन्छ मलाई 3 टुक्रै चाहियो भने जिद्दी गर्नु त मिलेन, किनभने जम्मा चाहिँ 2 टुक्रा छ भने 3वटा कसरी बनाउन सकिन्छ भन्ने कुरा हो हैन। त्यसैले यहाँनेरि के गर्नुपर्छ भने सपोज यदि 3/2 लेखेको छ भने त्यहाँनेरि के बुझ्नुपर्छ हामीले, यहाँनेरि दुईटा स्याउ छ, एउटा सिङ्गै स्याउ आयो र अर्को स्याउको आधी लिएको छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ है। र यहाँनेरि अब प्रपर र इम्प्रोपर फ्र्याक्सनको कन्सेप्ट बुझ्न सकिन्छ। यस जस्ट एउटा यसरी एक्सप्लेनेसन भयो। सिम्पल तरिकाले बुझ्दा यदि न्युमेरेटर ग्रेटर देन डिनोमिनेटर हुन्छ भने त्यो भनेको इम्प्रोपर फ्र्याक्सन भयो, इम्प्रोपर फ्र्याक्सन हुन गयो। र यदि डिनोमिनेटर चाहिँ ग्रेटर देन न्युमेरेटर हुन्छ भने त्यसलाई हामी प्रपर फ्र्याक्सन भनेर नाम दिन्छौँ। ठिक छ, प्रपर फ्र्याक्सन र इम्प्रोपर फ्र्याक्सनको कन्सेप्ट यही हो। जस्तै यहाँनेरि हेर्नुहोस् त हामीले यहाँनेरि 3/2 लेखेका छौँ। 3/2 मा के छ, 3 चाहिँ न्युमेरेटर भयो, डिनोमिनेटर 2 भयो, 3 ग्रेटर देन 2 छ, यो इम्प्रोपर फ्र्याक्सन भयो। त्यसै गरी हाम्रो माथिको 1/2 मा 1 त 2 भन्दा के छ सानो छ नि त हैन, 2 इज ग्रेटर देन 1, डिनोमिनेटर न्युमेरेटर भन्दा ठुलो छ, त्यो भएर यो एउटा प्रपर फ्र्याक्सन हुन गयो। यदि डिनोमिनेटर न्युमेरेटर भन्दा ठुलो छ भने के हुन्छ, प्रपर फ्र्याक्सन हुन्छ। र यदि डिनोमिनेटर न्युमेरेटर भन्दा सानो छ भने त्यो एउटा इम्प्रोपर फ्र्याक्सन हुन जान्छ हैन। यही मेन कन्सेप्ट चाहिँ त्यही हो, एउटा प्रपर र इम्प्रोपर फ्र्याक्सन्सको कुरा आउन जान्छ यहाँ है। त्यसपछि हाम्रो पोर्सन भनेको के छ त यहाँ अब मिक्स्ड नम्बर्स भनेर छ। ठिक छ, यो सर्कलको कन्सेप्ट बुझ्नुभयो कि भएन? तपाईँले जुन यो होल सेडेड पोर्सन छ नि, यो होल सेडेड पोर्सनमा चाहिँ के बुझ्नु भन्दा यहाँनेरि सपोज एउटा लाइन थियो अरे, यो लाइन भनेपछि यहाँनेरि जम्मा चाहिँ टोटल नम्बर अफ पार्ट्स 2 नै छ र सेडेड पार्ट्स पनि 2 नै छ भने चाहिँ फ्र्याक्सन कति छ, 2/2 हुन्छ, यो 1 हुन जान्छ। यसले 1 नै रिप्रेजेन्ट गरिरहेछ हैन। यसलाई तपाईँले 1 लिन सक्नुहुन्छ। अनि यतापट्टि प्लस यहाँनेरि 1/2 छ हैन, यो भनेको चाहिँ 3/2 हुन जान्छ। यसरी बुझ्न सकिन्छ होल पार्ट र फ्र्याक्सनल पार्ट हैन। यसलाई अझै क्ल्यारिटी भनेको एडिसनमा क्ल्यारिटी आउँछ, त्यही भएर यहाँ थोरै कन्फ्युजन हुन सक्छ हैन। मैले एक्ज्याक्टली यहाँनेरि एडिसन गर्न पनि चाहिनँ, किनभने एडिसनको पोर्सन अलिकति पछाडि आउँछ सायद, तर क्लास 3 मा पनि पढ्नु भएको छ, त्यो भएर बुझ्न पनि सक्नुहुन्छ। हामीले 1 र 1/2 लाई चाहिँ एड गरे हो, नयाँ कुरा केही पनि गरेको छैन यहाँ, त्यही भएर 3/2 चाहिँ हाम्रो पोर्सन भएको हो। 3/2 देखेर चाहिँ अलिकति कन्फ्युजन हुन सकेको मात्रै हुन सक्छ। ल अब यसपछि पालो आयो हाम्रो के को, मिक्स्ड फ्र्याक्सन्सको। मिक्स्ड फ्र्याक्सन्स, अब मिक्स्ड फ्र्याक्सन्सको कुरा गरौँ। मिक्स्ड फ्र्याक्सन्समा के कुराहरू आउँछ होला त, अथवा के कुराहरू बारे हामीले ध्यान दिनुपर्ने हुनसक्छ त भन्ने कुराहरू हेरौँ। सपोज यहाँनेरि मैले एउटा सर्कल लिएँ, यो सर्कल छ, यसलाई नि मैले यतापट्टि लिएँ। ल यहाँनेरि मैले यो पार्ट लिएँ, यहाँनेरि अब सपोज यसलाई मैले यो बिचमा यसरी लाइनले डिभाइड गरेँ, यहाँ पनि यसरी लाइनले डिभाइड गरेँ र यसपछि मैले के लिएँ त भन्दा यहाँनेरि यतापट्टिको पोर्सन्समा सेडिङ गरौँ है त, थोरै धेरै पनि हैन, ठिक्क सेडिङ गरौँ। ल यति पोर्सन्समा चाहिँ मैले सेड गरेँ अरे आधा
थोरै एक्स्ट्रा त गइरहेछ, त्यही पनि केही छैन। साथीहरूसँग चक्लेट थोरै नै बाँडिरह्यो होइन, साथीहरूसँग चक्लेट बाँड्दा पो अब थोरै दियो यसले मलाई भन्ने जस्तो हुनसक्छ। ल यहाँनिर अब यो भनेको त सर्कललाई दुईवटा पार्टमा डिभाइड गरियो र 2 नै लियो भनेपछि यसले 1 होल भनेर जनाउँछ पुरै। कस्तो भयो भने तपाईँले एउटा स्याउ लिनुभयो, स्याउलाई 2 टुक्रा बनाउनु भयो, तर त्यो 2 टुक्रा तपाईँले फेरि गोजीमै हाल्नुभयो। यहाँनिर अब के गर्यो, दुईवटा पार्टमा डिभाइड गरियो, एउटा मात्रै लिनुभयो, यो भनेको हाफ हुन जान्छ होइन, ठ्याक्कै आधा पोर्सन्समा लिनुभयो। त्यसै गरी सपोज मैले यही सर्कल लिएँ यहाँनिर, त्यसपछि हाम्रो यही डिभाइड गरेको अब सर्कल म लिन्छु। यसलाई यसरी लिने भन्दा नि, ल यसलाई एज एडिसनकै फर्ममा लिन सकिन्छ। यहाँ चाहिँ ठ्याक्कै अर्कै देखाउन खोजे। सपोज मैले यो दुइटालाई एकैचोटि लिएँ भने यसले के बुझाउँछ, 3/2 भनेर बुझाउँछ। यसले के बुझाउँछ यहाँनिर 1 होल, एउटा पुरै एन्ड हाफ। तपाईँले एउटा पुरै र आधी लिनुभयो भन्ने कुरा बुझिन्छ। ठिक छ। यो सिङ्गल सिङ्गल लिने हो भने, यहाँनिर यो सिङ्गल सिङ्गल लिने हो भने यसले छुट्टै कुरा बुझाउँछ यहाँनिर। तर यो इक्वल्ली लिने हो भने एउटा र आधी जोडेको जस्तो भयो होइन। त्यसै गरी तपाईँले यहाँनिर यो एउटा फुल लिनुभयो, फेरि यो फुल लिनुभयो, दुईवटा फुल लिनुभयो भने यो भनेको त 4/2 हुन्छ। यसले के बुझाउँछ, 2 होल, दुईवटा पुरा लिनुभयो भन्ने कुरा बुझिन्छ है। त्यसै गरी तपाईँहरूले यहाँ दुईवटा पुरा लिनुभयो, त्यसपछि यहाँनिर यो आधा लिनुभयो है। दुईवटा पुरा र आधा लिनुभयो भने यसले 5/2 भनेर बुझाउँछ। 5/2 भनेको के हुन्छ, 2 होल एन्ड ए हाफ, यो कुरा बुझ्न सकिन्छ होइन। 2 होल एन्ड अ हाफ भन्ने कुरा आउँछ। यहाँनिर अब हामीले मिक्स्ड फ्र्याक्सन्सको कन्सेप्ट बुझ्न सकिन्छ। जस्तै कुन इक्जाम्पल हेरौँ त भन्दा, ल 3/2 को कुरा हेरौँ है त। यहाँनिर एउटा होल र आधीलाई हामीले जोड्या हो नि, 1 होल एन्ड हाफ भनेको 1 + 1/2 गरे हो होइन। हामीले एउटा र आधालाई जोडेर राखेको, दुईवटा स्याउ छ, एउटा फुल तपाईँले लिनुभयो र त्यो अर्को स्याउको आधा लिनुभयो, 1/2 लिनुभयो भने चाहिँ 1 + 1/2 गऱ्यौँ नि हामीले। अब यसलाई कसरी लेख्न सकिन्छ, 1 लेख्ने प्लस सिम्बल हटाइदिने, 1/2 लेख्ने। यो भनेको के भयो त, अब तपाईँको मिक्स्ड फ्र्याक्सन हुन गयो। कुरा क्लियर छ? क्लियर छैन नि अर्को हेरौँ। 5/2 छ, यहाँनिर 5/2 भनेको 2 + 1/2 गर्न सकिन्छ। 2 होल भनेको त 2 भयो, हाफ भने चाहिँ 1/2 भयो। अब के गर्ने, प्लस सिम्बल हटाइदिने, 1/2 लेख्ने। यसले के दियो त, 2 होल 1/2 भनेको हाम्रो एउटा मिक्स्ड फ्र्याक्सन हुन गयो। ठिक छ। मिक्स्ड फ्र्याक्सन भनेको केही होइन, इम्प्रोपर फ्र्याक्सन होस् प्रपर फ्र्याक्सन होस्, त्यही कुरालाई हामी लेखिरहेका छौँ। तर जेनरली के बुझ्नुपर्छ भन्दाखेरि, मिक्स्ड फ्र्याक्सन हुनको लागि चाहिँ जहिले पनि एउटा इम्प्रोपर फ्र्याक्सनलाई चाहिँ हामी मिक्स्ड फ्र्याक्सनमा लेख्न सक्छौँ। ठिक छ। इम्प्रोपर फ्र्याक्सन्सलाई मात्रै हामीले मिक्स्ड फ्र्याक्सन्समा लेख्न सक्छौँ। त्यो अलिकति तपाईँहरूले यसो सोच्नु होला, किन मैले चाहिँ इम्प्रोपर फ्र्याक्सन्सलाई मात्रै मिक्स्ड फ्र्याक्सन्समा लेख्न सक्छु होला, प्रपर फ्र्याक्सन्सलाई किन लेख्न सक्दिनँ होला भन्ने कुरा एकदम सजिलो छ, तपाईँले बुझिहाल्नुहुन्छ, खासै केही गाह्रो हुँदैन। यहाँनिर हामीले 5/2 लेख्यौँ। त्यसै गरी अर्को 7/2 छ अरे। 7/2 भन्नुको मतलब के लेख्न सकिन्छ, यहाँनिर मैले 3 + 1/2, तीनवटा होल पार्ट र आधा पार्ट जोडेँ भने यसले मलाई 7/2 दिन्छ। यसलाई कसरी लेख्न सकिन्छ, 3 होल पढ्न चाहिँ कसरी पढिन्छ, 3 होल 1/2 भनेर पढिन्छ। र लेख्दाखेरि के गरिन्छ त, यो 2 र 3 मल्टिप्लाई गरिन्छ। सुरुमा 2 र 3 मल्टिप्लाई गरेर 6 भयो, र त्यसपछि 1सँग जोडिन्छ अनि /2, 7/2 हुन जान्छ। अर्को तरिकाले भन्दा, सपोज मैले 2 ले 7 लाई डिभाइड गरिरहेको छु भने 2 × 3 भनेको 6 हुन्छ। यहाँनिर 1 आयो भनेपछि हामीले यो 3 लाई यहाँनिर लेख्छौँ, रिमाइन्डरलाई यहाँ लेख्छौँ र हाम्रो डिभाइजरलाई यहाँनिर लेख्छौँ यसरी। ठिक छ। यसरी अनि हामीले 2 र 3 लाई मल्टिप्लाई गर्ने, रिमाइन्डर ठ्याक्कै माथि छ 1 भयो, तल 2 आइहाल्यो। यो चाहिँ हाम्रो मिक्स्ड फ्र्याक्सन भयो होइन। र यही हो, मिक्स्ड फ्र्याक्सन्सलाई इम्प्रोपर फ्र्याक्सन्समा बनाउने अथवा इम्प्रोपर फ्र्याक्सन्सलाई मिक्स्ड फ्र्याक्सन्समा बनाउने। जस्तै 3 होल 1/2 छ भने यसलाई इम्प्रोपर बनाउनु पऱ्यो भने 3 र 2 मल्टिप्लाई गर्ने, 3 र 2 मल्टिप्लाई गर्दा 6 हुन्छ,
6 + 1 गर्ने कति हुन्छ 7 हुन्छ 7 डिभाइडेड बाई 2 हुन जान्छ यो हाम्रो मिक्स्ड फ्र्याक्सन अथवा मिक्स्ड नम्बर पनि भनेर भनिन्छ यसलाई गाह्रो भएन हैन जस्ट के गर्छ यतापट्टि हाम्रो कोशन्ट हुन्छ अनि यतापट्टि हाम्रो रिमाइन्डर हुन्छ र यहाँनेरि हाम्रो डिभाइजर हुन्छ यो मिक्स्ड फ्र्याक्सन भयो अब यसलाई इम्प्रोपर फ्र्याक्सन्समा कन्भर्ट गर्नु पर्यो भने कोशन्ट इन्टु डिभाइजर प्लस रिमाइन्डर यो भयो डिभाइडेड बाई डिभाइजर भनेर लेख्न सकिन्छ यसरी यो हाम्रो फर्मुलै भयो कोशन्ट इन्टु डिभाइजर प्लस रिमाइन्डर डिभाइडेड बाई डिभाइजर यो फर्मुला त तपाईहरुले पहिले पनि देखिसक्नु भएको छ हैन सिम्पल कुराहरु नै छ त्यस्तो केही गाह्रो छैन यहाँनेर है अब यसपछि हाम्रो प्रपर र इम्प्रोपर फ्र्याक्सन्सको सुरुमा टेस्ट हेरौँ एउटा कुन प्रपर हो कुन इम्प्रोपर हो भन्ने कुराहरु यहाँनेरि चिन्न जरुरी छ प्रपर र इम्प्रोपरको के हुन्छ कन्सेप्ट यहाँनेरि अथवा कसरी भेट्न सकिन्छ प्रपर र इम्प्रोपर भन्ने कुराहरु हैन थोरै यो सम्बन्धी कुराहरु हेरौँ त्यसपछि त सिम्पल कुराहरु छ हैन एक्सरसाइज सिम्पलै छ ल जस्तै मैले 5/3 दिए 5/3 दिए भने मेरो न्युमेरेटर 5 हो डिनोमिनेटर 3 हो र 5 ग्रेटर देन 3 छ नि भनेपछि यो के भयो त इम्प्रोपर फ्र्याक्सन हुन गयो ठीक छ दोस्रो के छ हाम्रो 7/8 भनेर छ अब यहाँनेरि 7 त लेस देन 8 हो न्युमेरेटर लेस देन डिनोमिनेटर छ यो के भयो त हाम्रो प्रपर फ्र्याक्सन हुन गयो ठीक छ यसलाई चाहिँ हामीले प्रपर फ्र्याक्सन्स भनेर भन्न सक्छौं अर्को के छ यहाँनेरि कन्भर्ट इन्टु इम्प्रोपर फ्र्याक्सन्स भनेर छ कन्भर्ट इन्टु इम्प्रोपर फ्र्याक्सन्स भनेर छ अब यसलाई इम्प्रोपर फ्र्याक्सन्समा तपाईहरुले कन्भर्ट गर्नुपर्ने छ है ल इम्प्रोपर फ्र्याक्सन्समा कन्भर्ट गरौँ पहिलो क्वेशन भनेको हाम्रो के छ 1 होल 1/2 भनेर छ के गर्नु पर्यो 1 * 2 गर्नु पर्यो यो दुईटालाई मल्टिप्लाई गर्ने प्लस 1 डिभाइडेड बाइ 2 भने चाहिँ 3 + 2 + 1 भनेको 3 डिभाइडेड बाइ 2 भयो त्यसैगरी नेक्स्ट क्वेशन भनेको के छ 1 होल 2/3 छ सुरुमा हामीले 3 टाइम्स 1 गर्ने प्लस 2 गर्ने डिभाइडेड बाइ 3 गर्ने 5 डिभाइडेड बाइ 3 भयो त्यसैगरी नेक्स्टमा के छ हाम्रो 2 होल 1/2 भनेर छ 2 टाइम्स 2 प्लस 1 डिभाइडेड बाइ 2 भयो 5/2 हुन गयो हैन यो भनेको हाम्रो के भयो त इम्प्रोपर फ्र्याक्सन्समा हामीले लग्यो हैन यसरी काम गर्न सकियो अर्को क्वेशन भनेको अभियस कुरा हो यहाँ कन्भर्ट टु मिक्स्ड फ्र्याक्सन्स भनेर छ कन्भर्ट टु मिक्स्ड फ्र्याक्सन्स भनेर छ यहाँनेरि अब पहिलो क्वेशन भनेको 3/2 छ डिभाइड गर्न सकिन्छ 2 छ यहाँनेरि 3 छ 2 टाइम्स 1 भनेको 2 भयो यहाँ 1 आउन गयो के आयो त 1 होल 1/2 आउन गयो हैन नेक्स्ट भनेको हाम्रो 4/3 भनेर छ यहाँनेरि 3 छ यहाँनेरि 4 छ 3 टाइम्स 1 भनेको 3 यहाँ -1 भनेपछि 1 होल 1/3 हुने भयो त्यसैगरी नेक्स्ट भनेको के छ 5/2 भनेर छ यहाँनेरि अब 2 ले 5 लाई डिभाइड गर्ने 2 टाइम्स 2 भनेको 4 भयो यहाँ 1 आउन गयो 1 होल 2 टाइम्स 2 भनेको 4 भनेपछि यहाँनेरि हाम्रो उल्टो चाहिँ भएछ 2 टाइम्स 2 होल 1/2 चाहिँ हुन्छ है ठ्याक्कै मैले प्लेस रिप्लेस गरे जस्तो भएछ रिमाइन्डर र डिभाइजरको प्लेस रिप्लेस भए जस्तो भएछ ठिक छ यसरी हामीले कन्भर्ट गर्न सक्यौं यहाँनेरि हैन यो कन्सेप्ट भयो त्यसपछि प्रपर इम्प्रोपर फ्र्याक्सन्सहरु त बुझिहाल्नुभयो प्रपर फ्र्याक्सन्स भनेको डिनोमिनेटर ठुलो हुन्छ न्युमेरेटर भन्दा इम्प्रोपर फ्र्याक्सन्सहरु भनेको न्युमेरेटर ठुलो हुन्छ डिनोमिनेटर भन्दा र मिक्स्ड फ्र्याक्सन्स भनेको त यस्तो खालको बनाउनु नै के भयो त मिक्स्ड फ्र्याक्सन्सलाई कन्भर्ट गर्नु हैन यसरी बनाउन सकिन्छ ल अब यसपछि यहाँनेरि एउटा क्वेशन छ वर्ड प्रब्लम्स टाइपको छ अ ब्रेड इज डिभाइडेड इन्टु 4 इक्वल पार्ट्स भनेर छ अ ब्रेड इज डिभाइडेड
इन्टु 4 इक्वल पार्ट्स भनेर छ। अर्को के छ, विजय इट्स 1 पार्ट एन्ड रोजा इट्स 2 पार्ट्स भनेर छ है। अब वाट फ्र्याक्सन डु दे इट अल टुगेदर, वाट फ्र्याक्सन डु दे इट अल टुगेदर भनेर छ है। यहाँनिर अब के छ, एउटा ब्रेड छ, त्यो ब्रेडको 4वटा भाग हामीले लगाएका छौँ। त्यो 4वटा भागको एक भाग विजयले खान्छ अरे र अर्को पार्ट रोजाले खान्छ अरे भनेपछि कति पार्ट चाहिँ तिनीहरूले खाँदो रहेछ टोटल्ली भन्ने कुरा आयो। सपोज यो एउटा मेरो ब्रेड थियो अरे, यहाँनिर यो ब्रेडलाई 4 भागमा डिभाइड गरौँ, 1 2 3 र अर्को पोर्सन यहाँनिर 4 भयो अरे। अब विजयले यो एक पार्ट खायो, विजयले एक पार्ट खायो र 2 पार्ट रोजाले खायो भनेपछि जम्मा जम्मी 4वटा पार्टमा 3वटा पार्ट खायो कि खाएन, खायो हैन। 4वटा पार्ट थियो, 3वटा पार्ट खायो भनेपछि 3/4 पार्ट चाहिँ खाइएछ। वाट फ्र्याक्सन इज लेफ्ट टु बी इटन, वाट फ्र्याक्सन इज लेफ्ट टु बी इटन भनेपछि कति पार्ट खान बाँकी छ भनेपछि एउटा बाँकी छ। यहाँ हेर्नुहोस् त, 4वटामा एउटा बाँकी छ हैन, 3वटा पार्ट त खाइसक्यो, 4वटामा एउटा बाँकी छ भनेपछि 4 लेख्ने तल एउटा खान बाँकी छ, 1/4 हुने भयो। नेक्स्ट भनेको के छ, रेक्टेङ्गुलर कार्डबोर्ड पेपर, अ रेक्टेङ्गुलर, यहाँनिर रेक्टेङ्गुलर कार्ड board paper, a rectangular cardboard paper is divided into 7 equal parts. Kirti colored 2 parts and Lakshmi colored 3 parts, and Lakshmi colored 3 parts. What fraction did they color all together? What fraction did they color all together भनेर यहाँनिर हामीले सोधिरहेछ। नेक्स्ट क्वेसन भनेको वाट फ्र्याक्सन इज लेफ्ट टु बी कलर्ड, वाट फ्र्याक्सन इज लेफ्ट टु बी कलर्ड भनिरहेछ यहाँनिर हैन। कति फ्र्याक्सन डिड दे कलर अल टुगेदर र वाट फ्र्याक्सन इज लेफ्ट टु बी कलर्ड भनेपछि यहाँनिर हामीसँग के छ, एउटा कार्डबोर्ड छ। ल यसरी मैले कार्डबोर्ड बनाएँ। यो कार्डबोर्डलाई 7वटा इक्वल पोर्सन्समा डिभाइड गरौँ। यो 1 भयो, 2 3 4 5 6 यहाँनिर अलिकति यता साह्रो, यसलाई ठ्याक्कै यहाँ मिलाइदिउँ, यसलाई ठ्याक्कै यता मिलाइदिउँ, यसलाई अलिकति माथि। ल अनि यहाँनिर सहित कति भयो त, 7 पोर्सन्सहरूमा डिभाइड भयो हैन, 7वटा पोर्सन्सहरू भयो। त्यसपछि के भयो, कीर्ति कलर्ड 2 पार्ट्स भनेर भनिरहेछ। कीर्तिले ठ्याक्कै यसरी 2टा पोर्सन्सहरू चाहिँ कलर गर्यो है, र लक्ष्मी कलर्ड 3 पार्ट्स भनेपछि लक्ष्मीले यसरी आफ्नो कलरको चोइस हो हैन, लक्ष्मीले अर्कै कलरले गर्यो होला, कीर्तिले अर्कै कलरले गर्यो होला। ल यसरी यहाँनिर हामीले कलर गर्यौँ। यति कलर गरिसकेपछि हाम्रो अब क्वेसन सुरुमा के छ, वाट फ्र्याक्सन डिड दे कलर अल टुगेदर हैन, कति फ्र्याक्सन कलर गर्यो। जम्मा जम्मी 8वटा पोर्सन्स, सरी 7 पोर्सन्स छ, मैले 8वटा बनाएँ कि क्या हो, जम्मा जम्मी 7वटा पोर्सन्स छ। 1 2 3 4 5 6 7 8वटै बनाएको छ है यसलाई। ल यहाँनिर हाम्रो 7 पोर्सन्स भनेर मानौँ न त, यसरी हामीले 7 पोर्सन्सहरू चाहिँ यहाँ हाम्रो 7 पोर्सन्सहरू भयो हैन। ल 7वटा पोर्सन छ, 7वटा पोर्सनमा जम्मा जम्मी कति कलर भयो, 1 2 3 4 5
5 पोर्सन्स कलर भयो, कलर भयो। अब अर्को के लेखेको छ, वाट फ्र्याक्सन इज लेफ्ट टु बी कलर्ड भनेर सोधिरहेको छ। कति फ्र्याक्सन कलर गर्न लेफ्ट भयो? अब बाँकी छ 2टा, 7वटामा 2टा पोर्सन चाहिँ कलर गर्न बाँकी छ भनेर हामीले लेख्न सक्छौँ यसरी। ठिक छ, यही कुरा भयो हाम्रो एडिसन र सब्ट्र्याक्सन अफ लाइक फ्र्याक्सन्सको कुरा भयो। र अब एउटा रमाइलो क्वेसन छ, त्यो पनि हेरौँ एकचोटि। सपोज यहाँ मैले एउटा रेक्टेङ्गुलर कार्डबोर्ड लिएँ, यहाँनिर अब पोर्सन्सहरूमा डिभाइड गरौँ है। यो 1 2 3 4 ल यति नै पोर्सन्समा डिभाइड गरेँ। अर्को क्वेसन्सको लागि अर्कोले यही ओरिजिनल कार्डबाटै लिउँ त है। ल यतापट्टि लिएँ मैले, यो हाम्रो क्वेसन नम्बर बी छ, यसलाई एकछिन छोडिदिउँ। सुरुमा मैले यतापट्टिको 2टा पोर्सन्सहरूलाई कलर गरेँ, यहाँनिर 2टा पोर्सन्सहरूलाई कलर गरेँ। त्यसपछि यतापट्टिको एउटा पोर्सन्सलाई मैले कलर गरेँ है, यतापट्टिको एउटा पोर्सन्सलाई कलर गरेँ भने जस्तै अब यो सायद पर्पल कलर होला, पर्पल कलरले कति पोर्सन सेड गरेको छ भनेर कसैले सोध्यो होइन। पर्पल कलर चाहिँ कति पोर्सन सेडिङको भागीदार छ भनेर सोध्यो भने जम्मा यहाँनिर 1 2 3 4 5 6 6वटा छ टोटल नम्बर अफ पोर्सन्स र एउटा पोर्सन पर्पलले कलर गरेको छ। अर्को भनेको येल्लो, येल्लोले कति पोर्सन कभर गरेको छ? जम्मा 6वटा पोर्सनमा 2वटा पोर्सन चाहिँ येल्लोले सेड गरेर राखेको छ होइन। त्यही कन्सेप्ट नै हुन गयो यहाँनिर, त्यति नै सोध्न खोजेको हो कि तपाईँहरूले कलर अनुसार चुज गर्नु पर्यो। यहाँनिर पहिले हामीले एउटै कलरले सेड गर्थ्यौँ र कति सेड भयो भनेर सोध्थ्यौँ। यहाँनिर अब के भइरहेछ, हामीले डिफ्रेन्ट कलरले सेड गरिरहेछौँ र टोटल भागमा कतिवटा भागमा चाहिँ सेडिङ गरिरहेछ अथवा इफेक्ट गरिरहेछ त्यो कलरले भन्ने कुराहरू। अब अर्को चाहिँ यहाँनिर सपोज यो एउटा आयो, यहाँ यसलाई डिभाइड गरौँ यो पेपरलाई, यहाँ आयो, त्यसपछि अर्को भयो, अर्को यहाँनिर यो डिभिजनको कुराहरू कसरी चाहिँ होल पार्ट र फ्र्याक्सनल पार्ट भन्ने कुराहरू बुझ्न जरुरी छ है। त्यो बुझिएन भने चाहिँ ठ्याक्कै यो कन्सेप्ट फेरि अलिकति अप्ठ्यारो हुन जान्छ। ल यति पार्टहरूमा हामीले डिभाइड गऱ्यौँ। त्यसपछि सपोज यहाँनिर सेडिङ गरौँ, यो 1 पार्ट यहाँनिर सेड भयो, 2 पार्टै गरौँ न त। ल यतापट्टि 2 पार्ट सेड भयो। त्यसै गरी यतापट्टि हामीले यहाँनिर 3वटा पार्ट सेड गरौँ, यहाँनिरको 3वटा पोर्सन चाहिँ हामीले सेड गऱ्यौँ भने अब हेरौँ है त। ल जम्मा कतिवटा पोर्सन छ? अलि यो पर्पल नै भनौँ ल, यसलाई पर्पल भयो, यतापट्टिको ग्रिन भनेर लेख्थेँ है त मैले। पर्पल सेडिङ भएको कति भयो त यहाँ हाम्रो भन्दा जम्मा 1 2 3 4 5 6 7 8 9 10 10वटा डिभिजन्सहरू रहेछ, 10वटा डिभिजन छ टोटल र पर्पल सेडिङ भएको 1 2 3 3/10 भयो। त्यसै गरी अर्को ग्रिन छ, ग्रिनको कति सेड भएको छ त? ग्रिनको सेडिङ भएको जम्मा पोर्सन त 10वटै पोर्सन छ, ग्रिनको सेडिङ भएको 1 2 2/10 भयो होइन। यसरी हामीले कुन पोर्सन कति सेड भइरहेको छ भन्ने कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ र त्यति बुझिसकेपछि हामीले सजिलैसँग काम गर्न सकिन्छ यहाँनिर होइन। यसरी हामीले काम गर्न सकिन्छ। त्यसपछि थोरै यो किन यो क्वेसन्सहरू हामीले किन हेऱ्यौँ होला त भन्ने कुराहरू चाहिँ यहाँ हेरौँ अब है त। जस्तै पर्पल कति सेड गर्यो, हरियोले कति सेड गर्यो भन्ने कुराहरू त हामीले बुझिहाल्यौँ। ल यति यति सेड गरेछ, यस्तो काम भएछ, ल ठिक छ। अब टोटल पोर्सन हामीले हेर्नु पर्यो होइन। जस्तै तपाईँसँग एउटा स्याउ छ, एउटा स्याउलाई 5वटा टुक्रा बनाउनु भयो र तपाईँले एउटा खानुभयो, भाइले एउटा खायो। तपाईँले के लेख्नुहुन्छ? भाइले खाएको फ्र्याक्सन 1/5 हो, तपाईँले खाएको फ्र्याक्सन पनि 1/5 हो। तर खाना त दुइटैले स्याउ खाएको, स्याउ त दुइटैले गर्दा घट्या हो भनेपछि टोटल स्याउ कति रह्यो त भनेर तपाईँले भेट्नुपर्ने छ भने त्यति बेला तपाईँले के गर्नुहुन्छ? भाइले खाएको र तपाईँले खाएको टोटल पोर्सन जोड्नुहुन्छ
र तल चाहिँ टोटल नम्बर अफ पोर्सन कति थियो पहिले र माथि कति खाइयो हैन हो त्यसरी लेख्नुहुन्छ नि। यहाँ पनि के हो त टोटल सेडेड पोर्सन खोज्नु पर्यो। यहाँनिर अब रङ अनुसार होइन टोटल्ली चाहिँ कति सेड भयो त्यो सेड भइसकेपछि हामीले यहाँनिर एउटा जेनरल क्वेसन सोधिरहेछौँ कि अनसेडेड पोर्सन कति हुन सक्ला त भन्ने कुराहरू खोजिरहेछौँ। यहाँ सेडेड पोर्सन चाहिँ ठ्याक्कै सबै जोडेर हेर्नु पर्यो। यहाँनिर अब टोटल सेडेड पोर्सन कसैले सोध्यो अरे टोटल सेडेड पोर्सन कति छ भनेर सोध्यो भने तपाईँले के गर्नुहुन्छ 3/10 प्लस 2/10 गर्नुहुन्छ हैन। 10 भागमा 3 भाग पर्पलले सेड भएको छ हैन। ल मैले रङ पनि लगाइदिइहालेँ। अर्को के छ त भन्दा 2/10 पार्ट पनि हाम्रो हरियोले सेड भइरहेछ हैन चिल छ ठिक छ। अब यहाँनिर हामीले के गर्नु पर्यो यो एउटा लाइक फ्र्याक्सन हो। किन लाइक फ्र्याक्सन हो 10 र 10 छ डिनोमिनेटरमा दुईटै सेम छ। यसलाई एडिसन गर्नु पर्यो। अब लाइक फ्र्याक्सन्सलाई एडिसन गर्दाखेरि तपाईँले के गर्न सकिन्छ सिम्पल छ एकदमै सिम्पल। यहाँनिर के गर्ने लाइन तान्ने हाम्रो अलि लामो धर्का तानिदिनु होला तल डिनोमिनेटर लेखिदिने 10 लेखियो। अब यो 3 र 2 जुन छ यो 3 र 2 लाई एड गरेर लेख्ने 3 र 2 गर्ने 5/10 हुन गयो जुन चाहिँ हाम्रो एन्सर हुन्छ। अथवा फिगरबाटै हेर्न मन लाग्यो होइन दाइ ल ठिक छ। यहाँनिर तपाईँले भन्नुभयो कि एडिसन गर्ने माथिको न्युमेरेटर एड गर्ने डिनोमिनेटर जस्ताको त्यस्तै लेखिदिने। तर फिगरेटिभली मैले बुझ्नु पर्यो भने कसरी बुझ्न सकिन्छ भन्दा अब तपाईँले रङ भेद नगर्ने यहाँनिर जे होस् बुझ्नुहोस् कि तपाईँले रङ चिन्न सक्नु हुँदैन तर तपाईँले सेडेड भएको छ कि छैन भनेर देख्न सक्नुहुन्छ। यहाँनिर 3 4 5 र 9 10 सेडेड छ भनेपछि यहाँनिर जम्मा जम्मी 1 2 3 4 5 5वटा पोर्सन सेडेड छ। 10 मा 5वटा पोर्सन सेडेड छ भने चाहिँ 5/10 हाम्रो एन्सर हुन्छ। यसरी नै हामीले मिलाउन सकिन्छ। एडिसन भनेको ठ्याक्कै जम्मा जम्मी सबैले एउटै ठाउँमा राखेर हामीले काम गरे मात्रै हो भन्न सकिन्छ है। यो एडिसनको कुरा भयो ठिक छ। जस्तै एडिसन त बुझ्यो। एडिसनमा के गरिदो रहेछ त भन्दा यदि लाइक फ्र्याक्सन्सहरूको एडिसन गर्नु छ भने डिनोमिनेटर लेख्ने तल किनभने लाइक फ्र्याक्सन्समा डिनोमिनेटर सेम हुन्छ र माथि न्युमेरेटर एड गर्ने एड न्युमेरेटर्स। र यो कन्सेप्ट तपाईँले जतिवटा लाइक फ्र्याक्सन्स दिए पनि त्यो सबैमा लाउन सक्नुहुन्छ। न्युमेरेटर्स एड गर्ने तलतिर स्वाट लाइन तानेर एउटा डिनोमिनेटर हालिदिने त्यति नै कुरा हो है। ल जस्तै अर्को क्वेसन हेरौँ 2/7 छ प्लस 3/7 छ। यहाँनिर के गर्ने तलतिर स्वाट लाइन तान्ने 7 लेख्ने यहाँनिर 2 + 3 गर्ने न्युमेरेटर एड गरियो 5/7 हुन गयो हैन। 5/7 विल बी द एन्सर। अब एडिसन त गरियो एडिसन गरियो। अब कसैले सोध्यो ठिकै छ ल एडिसन त सजिलो रहेछ। अब सब्ट्र्याक्सन कसरी गर्ने त सब्ट्र्याक्सन पनि एकदमै सजिलो छ। के गर्ने तल डिनोमिनेटर लेख्ने माथि न्युमेरेटरहरू ठ्याक्कै 7 - 2 अघि एड गरियो अहिले सब्ट्र्याक्ट गरियो 7 - 2 भनेको 5/9 भयो। अब यो कन्सेप्ट चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँले फ्रिजमा मजाले अब यस्तो कुनामा आइसक्रिम लुकाउनु भएको थियो हैन। आइसक्रिम लुकाएर अब ठिक छ बिहान चाहिँ टक्क आइसक्रिम खानुपर्छ बिहान होइन दिउँसोतिर टक्क गर्मी हुन्छ फिल्म हेर्दै आइसक्रिम खानुहुन्छ भनेर सोचिराख्नु भएको थियो। अब तपाईँ यसो हेर्नुहुन्छ दिउँसो जाँदा त आइसक्रिम आँदा छैन हैन। आइसक्रिम आँदा छैन कहाँ गयो। अब तपाईँ यसो जानुहुन्छ त्यहाँनिर अब भाइको खाइस् भन्दा छैन भन्छ तर यसो कपडामा हेर्नु चाहिँ आइसक्रिम लागिरहेको हुन्छ हैन। अनि तपाईँले भन्नुभयो त्यो आइसक्रिम निकाल भनेर भन्नुहुन्छ हैन। त्यो आइसक्रिम निकाल्न त सक्दैन नि भनेपछि त्यो गयो क्या त्यो पोर्सन चाहिँ जुन टोटल आइसक्रिम थियो त्यो टोटल पोर्सनको आइसक्रिमबाट केही पोर्सन चाहिँ तपाईँले हटाउनु भयो हैन। त्यही कुरा भयो यहाँनिर सब्ट्र्याक्सन भनेको केही पार्टबाट केही पार्ट निकालेर फ्याँक्दिनु जस्तो भयो ठिक छ। ल अब हेरौँ है त यसलाई हामीले सेडेड पोर्सन्सको अनुसार कसरी बुझ्न सक्छौँ होला भने सपोज मैले यहाँनिर लिएँ एउटा रेक्टेङ्गल 1 2 3 4 5 6 ल यति पोर्सन्समा डिभाइड भयो हैन। कुनै ठुलो कुनै सानो भयो होला ठिक छ त टेन्सन भएन। यहाँनिर अब एउटा बक्सा दुईटा बक्सा तीनवटा बक्सा र चारवटा बक्सामा ल ठ्याक्क कलर लगाइयो। जम्मा जम्मी कतिवटा बक्सा छ 1 2 3 4 5 6 7वटै छ कि क्या हो 7वटा रहेछ। ल जम्मा जम्मी 7वटा बक्सा छ। 7वटा बक्सामा 4वटा बक्सामा चाहिँ टक्क मिठो हरियो रङ लगाएको छ हैन।
ल यति रङ लगाइयो। अब तपाईँले भन्नुभयो घरमा 7वटा कोठा छ, 7वटा कोठामा 4वटा कोठामा रङ लगाइयो, होइन सबै कोठामा हरियो रङ लागिरहेछ मजा आएन भन्नुभयो र तपाईँले के गर्नुभयो यो रङ हटाइदेऊ भन्नुभयो, एउटा कोठाबाट हरियो रङ हटाइदेऊ भन्नुभयो। अब 4/7 त लेख्न मिलेन, 4/7 लेख्न मिलेन, हामीले के गर्यौँ त यहाँनिर भने 7वटा पोर्सनमा एउटा पोर्सन चाहिँ हामीले रङ हटाइदिउँ, होइन 7वटा पोर्सनमा एउटा पोर्सनको रङ हामीले हटाइदिउँ भने यहाँनिर कति बाँकी रहने हो 4 - 1/7 भनेको 3/7, अथवा फिगरबाटै जाने हो भने जम्मा जम्मी 7वटा पोर्सनमा 3वटा पोर्सनमा चाहिँ रङ लागेको छ। अब होइन अब त्यो वालमा लाउने सेतो रङ पनि रङै हो, तर अहिले त्यो अहिले नगर्नु हामी। ल यति पोर्सन्सहरू हामीले बुझ्यौँ। त्यसपछि अब आउँछ पालो मिक्स्ड फ्र्याक्सन्सको पालो आउँछ। मिक्स्ड फ्र्याक्सन्समा नि काम गर्नु पर्यो र यहाँनिर तपाईँहरूले हामीले अर्डर अफ अपरेसन्सहरू जहिले पनि के गर्नुपर्ने हुन्छ, सुरुमा एडिसन गर्ने, सुरुमा डिभिजन गर्ने, त्यसपछि मल्टिप्लिकेसन गर्ने, त्यसपछि एडिसन गर्ने र लास्टमा मात्रै सब्ट्र्याक्सनको काम हामीले गर्छौँ, होइन त्यो एउटा जुन मेथोडोलोजी छ त्यो याद गर्नु पर्यो, अथवा हाम्रो बेसिक अपरेसन सम्बन्धी भिडियोहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यो बेलामा है। ल अब मिक्स्ड फ्र्याक्सन्समा काम गरौँ कि एउटा सिम्पल क्वेसन हेरौँ। यहाँनिर मैले 2 होल 5/7 छ, -3 होल 2/7 छ, +1 होल 4/7 भनेर छ। ल यति भइसकेपछि सुरुमा यसलाई अनलाइक फ्र्याक्सन्समा कन्भर्ट गर्ने, इम्प्रोपर फ्र्याक्सन्स। सुरुमा 7 × 2 + 5 / 7 भयो, -7 × 3 + 2 / 7 भयो, यहाँनिर 7 × 1 + 4 / 7 भयो। 7 × 2 भनेको 14, ल 7 × 2 भनेको 14, 14 + 5 भनेको 19, 19 / 7, यहाँनिर 7 × 3 भनेको 21, 21 + 2 भनेको 23, 23/7, 7 × 1 भनेको 7, 7 + 4 भनेको 11, 11/7। यहाँनिर के आउँछ अब 7 लेख्यो, 19 - 23 + 11 लेख्ने। अब 19 + 11 - 23 / 7 भयो, यहाँनिर 19 + 11 भनेको 30 - 23 / 7 भयो, यहाँनिर 7/7 आयो, यो भनेको 1 लेख्न नि सकिन्छ, 7/7मै छोड्दा पनि खासै फरक चाहिँ पर्दैन है। यसरी हामीले यहाँनिर काम गर्न सकिन्छ। अर्को तरिका छैन? छ नि, के गर्न सकिन्छ भन्दा अब यतापट्टि मैले गरेँ है त अल्टरनेटिभ 2 - 3 + 1 लेख्ने, होइन 2 - 1 2 - 3 + 1 भनेर लेख्यौँ हामीले। 2 नै छ यहाँनिर, हाम्रो 0 आउनुपर्ने हो क्या, कहीँ बिग्रे त छैन। 7 × 2 भनेको 14, 19 आयो, 7 × 3 भनेको 21, 23 आयो, अर्को भनेको 11 आयो, होइन यहाँनिर 7 × 3 = 21, 23 आयो, यहाँ 19 आयो, यहाँ 11 छ, ठिक छ मिलेकै छ यहाँनिर। यतापट्टि यहाँनिर अब 2 - 1 + 3 छ, 2 - 1 + 3 प्लस यहाँनिर 3/7 5/7 छ। यसलाई हामीले कसरी काम गर्न सकिन्छ होला त भन्दा ठिक छ, यही टेक्निक नै एप्लाई गरेर नि ठिकै हुन्छ, अरू बेला के कन्फ्युजन आउन सक्छ। ल यतिमै छोडिदिउँ यो। के क्वेसन्सहरू हेर्न सकिन्छ, जस्तै क्वेसन्सहरू कस्तो आउन सक्छ भने एड अथवा सिम्प्लिफाई अनि देन कन्भर्ट इन्टु मिक्स्ड फ्र्याक्सन्स भनेर आउन सक्छ। त्यसपछि मिक्स्ड फ्र्याक्सन्समा लग भनेर आउन सक्छ। त्यसलाई हामीले कसरी सल्भ गर्छौँ भन्दा सिम्पल क्वेसन्सहरू हेरौँ। यहाँनिर क्वेसन्स छ 2/7 + 4/7 + 6/7 भनेर छ। यहाँनिर अब तल 7 लेख्ने, यतापट्टि 2 + 4 + 6 गर्ने, 2 + 4 भनेको 6, 6 + 6/7 यो भनेको 12/7 हुने भयो है। नेक्स्ट क्वेसन भनेको हाम्रो 1/8 छ, +3/8 छ, +5/8 छ। यहाँ तल 8 लेख्ने,
यतापट्टि 1 + 3 + 5 गर्ने हैन 8 9/8 हुन्छ। अब यसलाई मिक्स्ड फ्र्याक्सन्समा लग्न के गर्ने 7 छ 12 छ 7 × 1 भनेको 7 यहाँ 5 आयो के लेख्न सकिन्छ 5 होल 7 सरी यहाँनेरि हाम्रो 5 आएको छ हैन यहाँनेरि हामीले के लेख्न सकिन्छ 1 होल 7/5 भनेर लेख्न सक्छ 5/7 5/7 चाहिँ लेख्नु पर्ने हुन्छ। यहाँनेरि 8/9 छ यो भनेको हाम्रो 1 होल 1/8 भनेर भन्न सकिन्छ 1 होल 1/8 भनेर चाहिँ हामीले लेख्न सकिन्छ यहाँनेरि। त्यसपछि नेक्स्ट क्वेसन छ हाम्रो 3 होल 1/5 भनेर छ। त्यसपछि 2 होल 2/5 भनेर छ। के हुन्छ त अब 3 × 5 + 1 / 5 भयो 5 × 2 + 2 / 5 भयो यो भनेको 16/5 भयो 12/5 भयो यहाँ 5 आयो 16 + 12 भयो यो भनेको के भयो 28 / 5 भयो हैन 28 / 5 चाहिँ यहाँनिर आउन गयो। नेक्स्टमा के छ हाम्रो 4 होल 1/9 छ यतापट्टि 1 होल 2/9 छ यहाँनिर के हुन्छ 4 × 9 + 1/9 यहाँनिर 1 × 9 + 2 / 9 यो भनेको 37/9 यतापट्टि 11/9 यहाँनिर के आउँछ 37 + 11/9 भयो यो भनेको 48 / 9 अब यो हेरौँ 9 छ 48 छ 9 × 5 भनेको 45 यहाँ 3 आयो कति आउँछ त 9 छ भनेपछि तल 9 आउने भयो यो रिमाइन्डर आउने भयो यहाँनेरि कति कोसन्ट आयो त्यो हुने भयो हैन 5 होल 3/9 एन्सर हुन गयो। त्यसैगरी यो 28/5 छ यसमा 5 28 छ 5 × 5 भनेको 25 यो 3 भयो यहाँनेरि अब यता तलतिर 5 हुने भयो माथि रिमाइन्डर हुन्छ यहाँनेरि 5 आउँछ हैन 5 होल 3/5 चाहिँ हाम्रो एन्सर हुन गयो यहाँनेरि। ल यति त बुझ्यो एडिसनको काम बुझ्यो यहाँनेरि। त्यसैगरी अब यहीँनेरि सब्ट्र्याक्सन पनि आयो रे सब्ट्र्याक्सनमा के छ 2 होल 5/8 छ माइनस 1 होल 3/8 भनेर छ। सुरुमा इम्प्रोपर फ्र्याक्सन्समा कन्भर्ट गर्नु पर्यो 2 × 8 + 5 / 8 माइनस 1 × 8 + 3 / 8 भनेर छ यहाँनेरि हैन 2 × 8 भनेको 16 16 + 5 भनेको 21 21/8 आयो। त्यसैगरी यहाँनेरि 11/8 आउन गयो के छ त्यहाँ 21 - 11/8 छ यो भनेको 10/8 हुन गयो है। अब 10/8 आइसकेपछि 8 छ यहाँनेरि 10 छ 8 × 1 भनेको 8 यहाँ 2 भयो अनि कति आउँछ त यहाँनेरि तल 8 लेख्ने माथि रिमाइन्डर लेख्ने सरी माथि 2 आउँछ है रिमाइन्डर 2 लेख्ने यतापट्टि 1 होल 2/8 एन्सर आउन गयो। त्यसैगरी 4 होल 3/5 छ माइनस 3 होल 2/5 भनेर छ। सुरुमा 4 × 5 + 3 / 5 माइनस 3 × 5 + 2 / 5 भयो यहाँनेरि अब 23 / 5 माइनस 17 / 5 23 माइनस 17 / 5 भयो यहाँनेरि 6/5 आयो। यसलाई सिम्पली 1 होल 1/5 लेख्न सकिन्छ सिम्पल छ तपाईँले एकचोटि ट्राई गर्न सक्नुहुन्छ हैन। म क्वेसन्सहरू भनेको चाहिँ जेनरली यही नै हुन जान्छ हैन यस्तै यस्तै टाइपको क्वेसन्सहरू चाहिँ जेनरली सोधिरहेको हुन्छ र एडिसन सब्ट्र्याक्सनलाई जोडेर गर्दाखेरि चाहिँ तपाईँहरूले सुरुमा जहिले नि के ख्याल गर्नु पर्यो एडिसन सुरुमा गर्ने त्यसपछि सब्ट्र्याक्सन गर्ने। जस्तै एक दुईवटा क्वेसन्स यसको हेर्नु पर्यो भने 1 होल 2/5 छ प्लस 2 होल 4/5 छ माइनस 3 होल 1/5 छ के गर्नु पर्यो 1 × 5 + 2 / 5 यतापट्टि 2 × 5 + 4 / 5 माइनस 3 × 5 + 1 / 5 यहाँनिर 7/5 प्लस 14/5 माइनस 16/5 आयो डिभाइडेड बाई 5 छ 7 + 14 माइनस 16 सुरुमा एडिसन गर्ने 14 र 7 जोड्दा 21 आउँछ 21 माइनस 16 डिभाइडेड बाई 5 यो भनेको 5/5 भयो यसलाई काटेर 1 लेख्ने ठीक छ यसरी गरियो। त्यसैगरी
अर्को क्वेसन 2 होल 5/7 माइनस 3 होल 2/7 प्लस 1 होल 4/7 छ। यहाँनिर अब 2 टाइम्स 7 प्लस 5 डिभाइडेड बाई 7 माइनस 3 टाइम्स 7 प्लस 2 डिभाइडेड बाई 7 प्लस यहाँनिर 1 टाइम्स 7 प्लस 4 डिभाइडेड बाई 7 छ। यो भनेको कति आयो 14 प्लस 5 भनेको 19/7 माइनस 23/7 प्लस 11/7 छ। अब यहाँनिर 19 माइनस 23 प्लस 11/7 सुरुमा एडिसन गर्नु पर्यो। 19 र 11 जोड्दा 30 माइनस 23 डिभाइडेड बाई 7 यो भनेको 13/7 आयो। अब 7 ले 13 लाई डिभाइड गर्यो भने 7 1 भनेको 7 यो भनेको 6 आइपुग्यो। यहाँनिर 7 आयो, यहाँनिर 6 आयो, यहाँनिर 1 आयो हैन। सिम्पल कुरा हो, एडिसन सब्ट्र्याक्सन त गर्ने हो नि हैन। हो यसरी काम गर्न सकिन्छ यहाँनिर। ठीक छ। केही प्र्याक्टिस क्वेसन्सहरू तपाईहरुले लिन सक्नुहुन्छ। जस्तै क्वेसन्सहरू भनेको 9/10 माइनस 3/10 प्लस 1/10 भयो। त्यसै गरी 5 होल 1/25 माइनस 6 होल 1/25 त अलिक ठुलै नम्बर हुन्छ ल। यहाँनिर मैले 8 लेखिदिन्छु ल। 8 भयो। 6 होल 1/8 माइनस 7 होल 1/8 भयो अरे ल। यति प्लस गरौँ यहाँनिर। अर्को भनेको के छ त यहाँ 3 होल 1/4 माइनस 5 होल 1/4 अनि यहाँनिर 6 होल 1/4 यहाँनिर 2 होल 1/4 माइनस 3 होल 1/4 ल। यो अर्को क्वेसन्स हुन गयो। यो क्वेसन्सहरू तपाईहरुले हेर्न सक्नुहुन्छ है ल। आज हामी यति नै गर्छौँ। यहाँसम्म हामीहरूले के कुराहरू हेर्यौँ त भन्दाखेरि पहिलो कुरा भनेको लाइक फ्र्याक्सन्सहरू अनलाइक फ्र्याक्सन्सहरू हैन। प्रपर इम्प्रपर फ्र्याक्सन्सहरूको बारेमा हेर्यौँ। कस्तोलाई चाहिँ प्रपर कस्तोलाई इम्प्रपर भन्दो रहेछ, मिक्स फ्र्याक्सन्समा कसरी कन्भर्ट गर्ने र साथसाथै न्युमेरिकलहरू कसरी सल्भ गर्ने भन्ने कुराहरू हेर्यौँ। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। So, thank you for watching.